तपाईहरु सबैजनालाई मेरो आवाज सुन्दै हुनुहुन्छ होला? हुन्छ, थ्यांक यू सो मच। तपाईहरु सबैजनालाई एकदमै धन्यवाद। विशेष गरिकन म एकदमै धन्यवादी छु, कृतज्ञ छु जीजस प्रेयर टिम नेपालका सम्पूर्ण अगुवाजनहरूलाई जसले यो मौका मलाई दिनुभयो अनि उहाँहरुसित म जोडिन पाएँ र परमेश्वरको यो सानो वचनलाई मैले लिएर आउने मैले मौका पाएँ। अहिले भारतीय समयअनुसार 2:25 या भनौँ 2:30 भएको छ अनि म आशा गर्छु कि 1 घण्टा या 1 घण्टाको आसपासको समयभित्र म मेरो वचनलाई सिद्ध्याउँछु। अनि पहिलो कुरो म यहाँहरु सबैजनालाई एउटा स्पष्टीकरण के दिन चाहन्छु भने म पास्टर हो होइन र यहाँले पास्टर भनिराख्नु भएको थियो अनि म एकदमै पास्टर चाहिँ होइन। म चाहिँ यहाँनिर म पहिला स्कुलमा टिचर थिएँ। 2014 सालमा परमेश्वरले मलाई अनि मेरो श्रीमानलाई पूर्णकालीन सेवकाईमा साधु सुन्दर सेल्वराजको सेवकाईमा पूर्णकालीन रूपमा जानका लागि 2014 सालमा प्रभुले हामीलाई अगुवाई गर्नुभयो, विशेष गरिकन मलाई। अनि त्यसकारणले गर्दाखेरि म सरकारी नौकरीमा थिएँ। मैले मेरो सरकारी नौकरीबाट इस्तिफा दिएर मेरो परिवार, म मेरो श्रीमान अनि मेरो नानी हामी सिक्किमबाट चेन्नईमा आयौँ र म अहिले साधुजीसित म चाहिँ एन्जल टेलिभिजनमा संलग्न छु अनि उहाँको हिन्दी डिपार्टमेन्ट भनेर भनौँ, हिन्दी युट्युब च्यानल छ उहाँको। अनि उहाँको जम्मा एन्जल टेलिभिजनको 12वटा टेलिभिजन च्यानलहरू छन् जो चाहिँ संसारभरि त्यसको प्रसारण हुँदछ। अनि भारतमा भएको उहाँको जुन चाहिँ एन्जल टेलिभिजन च्यानल छ यो चाहिँ प्रमुख रूपमा तमिल भाषामा जान्छ, तर त्यहाँभित्र हामीले थुप्रो नेपाली अनि हिन्दी कार्यक्रमहरू समावेश गरेका छौँ। अनि 2014 मा म आइकन चाहिँ साधुजीले यो नेपाली अनि हिन्दी कार्यक्रमहरूलाई उहाँले सुरु गर्नुभयो अनि यो विभागलाई चाहिँ म हेर्ने गर्छु र म चाहिँ त्यसै म उहाँसित संलग्न छु। यो चाहिँ तपाईहरुलाई एउटा जानकारीको लागि, किनकि तपाईहरुले पास्टर भन्नुभयो, म चाहिँ पास्टर चाहिँ होइन। अनि पास्टर भन्दा मलाई अलिक लाज सास पनि लाग्यो है, किनभने पास्टर शब्द चाहिँ एकदमै ठुलो शब्द हो। यो चाहिँ परमेश्वरले दिनुभएको एउटा शक्तिशाली बुलाहट हो उहाँको दासहरूलाई, किनकि जसले यो बुलाहट पाउँछ उहाँहरूले मात्र यो कार्य गर्न सक्नुहुन्छ। र म फेरि पनि तपाईलाई एकचोटि धन्यवाद दिन चाहन्छु सम्पूर्ण यस सेवकाईसित संलग्न हुनुभएका तपाईँ सम्पूर्ण अगुवाजनहरूलाई जसले एउटा मौका मेरो लागि परमेश्वरको वचनलाई लिएर आउनको लागि दिनुभयो। अनि यो समय म तपाईहरुसित छिट्टो गरिकन म वचनमा जान चाहन्छु। र हामी आजको दिन प्रार्थना भन्ने कुरोलाई हेर्न गइराखेका छौँ। अनि किन प्रार्थना गर्नुपर्छ भन्ने कुरोलाई हेर्न गइराखेका छौँ, प्रार्थनाको यो सब्जेक्ट। अनि विशेष गरिकन म आजको दिन तपाईहरुसित इन्टरसेसरी प्रेयर, अर्जविन्तीको प्रार्थना, किन परमेश्वरले हामीलाई प्रार्थना गर्न लगाउनुहुन्छ भन्ने कुरोतर्फ म तपाईहरुको ध्यानलाई आजको दिन आकर्षित गर्न चाहन्छु। किनकि मलाई लाग्छ कि हामी ईसाई भएको कारणले गर्दाखेरि परमेश्वरको छोराछोरीको एउटा सबैभन्दा प्रमुख एउटा ड्युटी, एउटा रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवारी अनि एउटा कर्तव्य चाहिँ के हो भनेदेखि हामीले प्रार्थना गर्नुपर्छ। तर धेरैचोटि के हुन्छ भने हामी जुन प्रकारले हाम्रो पछिल्लो पृष्ठभूमिहरूबाट आयौँ अनि हामीले पूजा गर्दा, आराधना गर्दा, ईश्वरको उपासना गर्दाखेरि हाम्रो चाहिँ एउटा के चलन बस्यो भनेदेखि हामी पूजा गर्न, प्रार्थना गर्न या उपासना गर्नको लागि जब जब पनि हामी आउँछौँ, चाहे जुनसुकै पृष्ठभूमिको बाट हामी किन नआएका हौँ, हामी आफै भट्ट बोल्ने चलन छ कि। अनि हामी अब धेरै लामोसम्म बोलिबस्छौँ, हाम्रो आफ्नो मनको कुराहरू भन्छौँ, हाम्रो के भनौँ भनेदेखि चाहिँ हाम्रो विचारहरू राख्छौँ, हाम्रो खाँचोहरूलाई हामी राख्छौँ। अनि त्यसपछिबाट हामी आमेन भनेर प्रार्थना सिद्ध्याउँछौँ अनि त्यसपछि हामी फर्केर जान्छौँ। यो कहिले पनि नसोचिकन कि हामीले त हाम्रो पक्ष चाहिँ परमेश्वरमा राखेका छौँ, तर परमप्रभु परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुभयो के त, या उहाँ हामीसित बातचित गर्नुभयो के त, या उहाँसँगको हाम्रो एउटा कम्युनियन, जुन चाहिँ कम्युनियन एउटा सङ्गति छ। सङ्गति भन्ने कुरो चाहिँ जहिले पनि दोहोरो हुनुपर्छ कि दुईपट्टि हुनपर्छ। अनि जहिले पनि हामीले हाम्रो पृष्ठभूमि अनुसार चाहिँ हामी आफै बोल्छौँ अनि गर्छौँ अनि त्यसपछि हामी फर्केर आउँछौँ। अनि धेरैचोटि हाम्रो प्रार्थनाको सुनाइ हुँदैन अथवा धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर हुँदैन। धेरैचोटि जब एडभर्स सिचुएसन्सहरू आउँछ, जब नकारात्मक परिस्थितिहरू आउँछ, नकारात्मक
नकारात्मक परिस्थिति आउँदै गर्दाखेरि हामी मान्छे जाति के बोली पठाउँछ भने खै त ईश्वरले हेरेको है, खै ईश्वर त छैन कि क्या, 2011 साल सायद 11 या 12 साल हुनसक्छ, मैले बिर्सेँ अहिले। त्यस सालमा जब सिक्किमलाई केन्द्र बनाएर एउटा एकदमै शक्तिशाली भूकम्प आयो, अनि त्यो भूकम्प आउँदाखेरि धेरै मानिसहरू बिचल्ने परे, घरहरू भत्कियो, अनि मानिसहरूलाई चोट लाग्यो, कतिजना मानिसहरू मरे पनि। अनि एकदमै एउटा बिल्डिङ चाहिँ यस्तो प्रकारले त्यो समयमा एकदमै डरलाग्दो प्रकारले बिल्डिङहरू भत्कियो है, अनि मानिस घर प्रपर्टी जुन प्रकारले सरसामग्रीहरूको ज्यान मालको नोक्सानी भयो। अनि त्यो हुँदै गर्दाखेरि धेरै मानिसहरूले के भन्न लाग्यो भनेदेखिलाई चाहिँ खै त भगवानले पनि हेर्दैन रहेछ त, कि भगवानले पनि हेर्दैन रहेछ त, भगवानले पनि यस्तो हुँदाखेरि त किन चाहिँ नबचाएको, ईश्वरले बचाउन सक्नुहुन्न, एउटा ठुलो प्रश्न आउँछ। जब पनि नकारात्मक परिस्थितिबाट भएर हामी जाँदै गरेका हुन्छौँ, हामीले जहिले पनि ईश्वरलाई दोस्याउँछौँ, परमेश्वरलाई दोस्याउँछौँ है। हामी एउटा दोष लाउनु पर्ने कुन चाहिँ मान्छेलाई चाहिँ हामी औँला ठड्याउन सक्छौँ, कतातिर हामी हाम्रो औँलाले देखाउन सक्छौँ, त्यसको खोजीमा चाहिँ हामी मान्छे जाति लागि परेका हुन्छौँ। तर बाइबलमा तपाईँले मैले हेरेँ भने थुप्रो कुराहरू छ है, किन चाहिँ परमेश्वरलाई सबै थाहा हुँदैन र? म जब एउटा नयाँ विश्वासी थिएँ, मलाई के लाग्थ्यो भने गड नोज एभ्रिथिङ, सत्य कुरा हो। आज पनि परमेश्वरले सबै कुरो जान्नुहुन्छ, उहाँले नजान्ने कुरो केही पनि छैन, उहाँ अन्तर्यामी हुनुहुन्छ बाइबलले भन्छ। तर पनि अन्तर्यामी हुनुहुन्छ भनेदेखि चाहिँ किन प्रार्थना गर्नुपर्ने त? किन परमेश्वरले यो प्रार्थना जस्तो एउटा इन्स्टिट्युसनलाई सुरु गर्नुको लागि अराउनु भयो? प्रार्थना जस्तो एउटा डिभाइस, एउटा माध्यमलाई चाहिँ उहाँले किन चाहिँ सुरुवात गर्नुभयो? जब परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई स्वर्गबाट पृथ्वीमा पठाउनु भयो, बाइबलले भन्छ येशू प्रभु जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो, जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो। अनि येशू प्रभुले प्रार्थना गर्दै गर्नुहुँदाखेरि येशू प्रभु चाहिँ तपाईँ र मेरो लागि एउटा मोडल, एउटा नमुना हुनुहुन्छ। अनि उहाँले प्रार्थना गर्नुभयो। एउटा प्रश्न आउँछ, के परमेश्वरलाई सबै जान्नुहुन्न र हामीले प्रार्थना गर्नुपर्छ? के परमेश्वरलाई हामीले भन्नै पर्छ कि डजन उहाँले सबै कुरो जान्नुहुन्छ, उहाँ अन्तर्यामी हुनुहुन्छ, तर किन प्रार्थना गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यो पृथ्वीको जिम्मा चाहिँ तपाईँ अनि मेरो काँधमा हालिदिनु भएको छ। बाइबलले भन्छ जब उहाँले संसारलाई बनाउनु पर्छ, संसारलाई बनाउँदाखेरि पृथ्वी चाहिँ उहाँले मान्छे जातिको जिम्मामा हालिदिनु भयो। त्यस कारणले गर्दाखेरि यो पृथ्वीमा जे पनि घट्छ, जुनै पनि घटनाहरू घट्छ, जे पनि हुन्छ, त्यो सबैको निम्ति चाहिँ तपाईँ र म डाइरेक्टली सिधा रूपमा या इन्डाइरेक्टली तपाईँ र म जिम्मेवार छौँ। यदि तपाईँ र मैले प्रार्थना गरेका छैनौँ र विपरीत प्रकारको कुराहरू सञ्चार हुन्छ भनेदेखि तपाईँ र मेरो जिम्मेवारी चाहिँ एकदमै ठुलो हुन्छ, किनकि परमेश्वरले त्यही कुरोको लागि तपाईँ र मलाई राख्नु भएको छ। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ भजन सङ्ग्रह 2 अध्यायको 1 देखि 4 सम्म चाहिँ यहाँनिर के भनेको छ भनेदेखि जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्, परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरूले भन्छन् हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरूलाई फुकाउँ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुनेछ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। यहाँनिर चाहिँ हामीले के देख्छौँ भनेदेखि संसारमा मानिसले जत्तिकै जे नै चाल चल्यो भने पनि दुष्टले जुनसुकै प्रकारको योजना रचे तापनि बाइबलले साह्रो मिठो के भन्छ भने अन्तमा गएर योजना चाहिँ परमप्रभुको पुरा हुन्छ। अब एउटा प्रश्न यहाँनिर आउँछ, जब परमेश्वरले सबै कुरो जान्नुहुन्छ, परमेश्वरले सबै कुरो गर्नु पनि हुन्छ भनेदेखि प्रार्थना किन गर्नु? वाइ सुड वी प्रे? हामीले किन प्रार्थना गर्नु त? प्रार्थना गर्ने जरुरत छ त? किनभने परमेश्वरले सबै देख्नुहुन्छ, जान्नुहुन्छ, अनि दुष्टले जति नै योजना बनाए त उहाँ त्यसलाई हेरेर उपहास गर्नुहुन्छ, अनि योजना चाहिँ त परमप्रभुकै मात्र पुरा हुन्छ। अब प्रार्थना किन गर्नु है? किन चाहिँ संसार अब किन परमेश्वरले सबै कुरो जान्नुहुन्छ भनेदेखि दुष्टतालाई चाहिँ उहाँले किन अनुमति दिनुहुन्छ? संसारमा यति बिघ्न दुष्ट घटनाहरू घटिराखेका छन्, वाइ डज ही अलाउ? किन उहाँले त्यसलाई अनुमति दिनुहुन्छ? कि परमेश्वरले देख्नुहुन्न? परमेश्वरले गरिबको आँसु देख्नुहुन्न, निर्धयको आँसु देख्नुहुन्न, अत्याचारमा परेकाको पुकारालाई उहाँले सुन्नुहुन्न? एउटा प्रश्न त्यहाँनिर छ। त्यो चाहिँ के हो भनेर भन्दाखेरि किन परमेश्वरले इभिल कुरोहरूलाई पनि, बुराइका कुरोहरूलाई पनि किन परमेश्वरले पर्मिसन दिनुहुन्छ धेरैचोटि, उहाँले त्यसलाई अनुमति दिनुहुन्छ धेरैचोटि, यद्यपि यो उहाँको इच्छामा हुँदैन, तर किन चाहिँ अनुमति दिनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले जब यो पृथ्वी र स्वर्गलाई बनाउनु भयो, बनाउँदै गर्नुहुँदा उहाँले कतिवटा एउटा व्यवस्था, एउटा कानुनलाई राखिदिनु भयो। अनि त्यो कानुनहरूमध्ये एउटा कानुन चाहिँ हो सोविङ एन्ड रिपिङ,
रोप्ने अनि त्यसको कटनी गर्ने, अथवा बाइबलले भन्छ जे रोप्छौ त्यसको के हुन्छ, कटनी हुन्छ। त्यसले गर्दा हामीले जब बुराइलाई रोप्छौँ, बुराइलाई रोप्दै गर्दाखेरि त्यसको फल चाहिँ बुराइ नै आउँछ। बुराइलाई रोप्दाखेरि अर्को असल फल कहिले पनि आउँदैन। भुइँचालोलाई हामीले हेऱ्यौँ भने, मैले अघि भुइँचालोको कुरा गरिराखेको थिएँ, भुइँचालोलाई हेऱ्यौँ भनेदेखि भुइँचालो आफैले मान्छेलाई मार्दैन है। त्यो चाहिँ एउटा सबैले हामीले जान्ने एउटा कमन सेन्स हुने कुरा हो। किनकि बाइबलमा तपाईँले व्यवस्थामा हेर्नु भने परमेश्वरले इजरायलीलाई जब उहाँले घर बनाउनु लगाउँदै गर्दा उहाँले के भन्नु भनेदेखि चाहिँ तिमीहरूले घरहरू बनाउँदाखेरि चाहिँ तिमीहरूको करेसा चाहिँ जोडिनु हुँदैन, अथवा ग्याप राख्नुपर्छ, अथवा ठाउँ राख्नुपर्छ, ताकि कुनै प्रकारको सङ्कट आएको खण्डमा, कुनै पनि प्रकारको विपत्तिहरू आएको खण्डमा के हुन सक्छ, के गर्न सकिन्छ भने सहायता पुर्याउन सकिन्छ। तर यो दिनमा तपाईँले मैले हेऱ्यो भनेदेखि चाहिँ म्याक्सिमम ट्रेजेडी, यति विघ्न त्रासदी अनि ज्यानमालको क्षति चाहिँ मान्छेको लोभ, मान्छेको लालच, मान्छेले यस्तो डरलाग्दो प्रकारले बिल्डिङहरू बनाउन लाग्यो। उनीहरूले यो कुरो बिर्स्यो कि हामी चाहिँ एउटा सेस्मिक जोनहरूमा छौँ। भुइँचालो आइरहने भूकम्पन क्षेत्रहरूभित्र हामी छौँ, प्रभावित क्षेत्र, भूकम्पन आइराख्ने क्षेत्रभित्र हामी छौँ, अनि हामीले यस्तो खालको घरहरू बनाउनु हुँदैन, अनि अकालमा मरिन्छ, त्यो कुरो चाहिँ हामीले बिर्स्यौँ। अनि मान्छेले चाहिँ जुन प्रकारको मान्छेको सङ्ख्या, जनसङ्ख्या बढ्दै जाँदा जुन प्रकारले पाप पनि अधर्म बढ्दै गयो, त्यो अधर्म बढ्दै जाँदाखेरि जे अधर्म रोप्यौँ त्यसैको फल चाहिँ तपाईँले मैले कटनी गरिराखेका हुन्छौँ। अनाज्ञाकारिताको कारण परमेश्वरले दिनुभयो। आज्ञाकारी भयो भने तिमीले आशिषलाई पाउँछौ, अनाज्ञाकारी भयो भने तिमीले के पाउँछौ, त्यसको दण्डलाई पाउँछौ। लज अफ रेट्रिब्युसन भनेर भन्छ, दण्डको आज्ञा, अथवा असल काम गर्यो भने असलै पाउँछौ, बुरो कार्य गर्यो भने तिमीले बुरो नै पाउँछौ। अनि लज अफ फ्री विल, अथवा स्वतन्त्र इच्छाको परमेश्वरको व्यवस्था, स्वाधीन इच्छाको परमेश्वरको व्यवस्था, अथवा तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ। हामीलाई परमेश्वरले कहिले पनि घाँटीमा समातेर चाहिँ यो गर, आज्ञा पालन गरिनस् भनेदेखि त तेरो जीवनमा यो हुन्छ उहाँले कहिले पनि भन्नु भएन। उहाँले दुईवटा कुरो हाम्रो अगाडिपट्टि राखिदिनुहुन्छ, दुईवटा मार्ग, असल है अनि खराबको मार्ग उहाँले छुट्याइदिनुहुन्छ। अनि चुन्ने काम चाहिँ तपाईँ र मेरो। यो संसारमा धेरैवटा घटनाहरू चाहिँ यस्तो प्रकारले घटिरहेको छ, जुन चाहिँ घटना चाहिँ परमेश्वरको इच्छामा होइन, परमेश्वरले इच्छा गर्नुभएकोले होइन, तर यो चाहिँ यो प्रकारको कानुनको अधीनमा भएको घटनाहरूले चाहिँ यो संसारमा यो प्रकारको बुरो कामहरू, बुरो कार्यहरू पनि भइराखेको छ। बाइबलले के भन्छ भनेदेखि पापको ज्याला चाहिँ के हो, मृत्यु हो। जब हामी पाप गर्छौँ, पापले केलाई लिएर आउँछ, मृत्युलाई लिएर आउँछ। मानिसको माझ मानिसले पैसा कमाउने धुनमा यति डर लाग्दो प्रकारले अनैतिक भनेर भनौँ, यति डर लाग्दो प्रकारले नराम्रा कुराहरूको प्रयोग गरे उनीहरूले। हामीले हेऱ्यौँ भनेदेखिलाई खेती फसलहरूमा उनीहरूले जुन प्रकारको त्यो नाना प्रकारले उनीहरूले त्यसमा त्यो रासायनिक कुरोलाई हाल्ने, उनीहरूले त्यो प्रकारले उनीहरूले के गर्न थाल्यो भनेदेखिलाई चाहिँ त्यो प्रकारको रिवाज निस्कन लाग्यो। अनि त्यसैको कारणले गर्दाखेरि चाहिँ आजको दिन संसारमा हामी थुप्रै प्रकारको भयानक बिमारीहरू फैलिराखेको देख्छौँ। यो चाहिँ वास्तवमा हामीले जे रोप्यौँ नि त्यसैको कटनी हो, त्यसैको कटनी। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई आजको दिन संसारमा राख्नु भएको प्रमुख कारण चाहिँ के हो भने हामी मण्डली उहाँको छोराछोरी चाहिँ प्रार्थना गर्नुपर्छ। अब एउटा प्रश्न अघि नै आयो, के प्रार्थना गर्नै पर्ने, प्रार्थना नगर्दा हुँदैन? उहाँ त अन्तर्यामी हुनुहुन्छ, उहाँले सबै कुरो जान्नुहुन्छ। होइन, मैले तपाईँलाई अघि नै भने प्रार्थना गर्नु किन जरुरी छ भनेदेखि यो संसारको अभिभार चाहिँ परमेश्वरले तपाईँ अनि मेरो काँधमा हालिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले प्रार्थना गरेनौँ भनेदेखि के पनि हुँदैन, के पनि हुँदैन। यो संसारलाई नि तपाईँ र मैले परमेश्वरको राज्यमा परिणत गर्ने जिम्मेवारी पनि उहाँले तपाईँ मेरो हातमा हालिदिनु भएको छ, हाम्रो काँधमा हालिदिनु भएको छ। यो संसारलाई खत्तम बनाउने जिम्मा पनि उहाँले हाम्रो काँधमा हालिदिनु भएको छ। हाम्रो चाहिँ एउटा इसाई विश्वासी भएको नाताले तपाईँ र मेरो जिम्मेवारी चाहिँ एकदमै ठुलो छ, प्रार्थनाको जिम्मेवारी। अनि त्यो जिम्मेवारी चाहिँ तपाईँ र मैले बुझ्नु जरुरी छ। प्रार्थना भन्ने शब्द चाहिँ वास्तवमा प्रार्थना चाहिँ परमेश्वरलाई हाम्रो कुरा, हाम्रो इच्छा पुरा गर्नको लागि परमेश्वरलाई घुमाउने, परमेश्वरको तरिकालाई घुमाउनु होइन, त्यो चाहिँ होइन। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रार्थना भनेको चाहिँ त्यो कुरो जुन चाहिँ कुराद्वारा चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको जुन चाहिँ स्वर्गको राज्य छ, त्यो स्वर्गको राज्यको जुन प्रकारको त्यहाँको कुरा कहानी, त्यहाँको स्वर्गको राज्यलाई चाहिँ परमेश्वरले यस पृथ्वीमा उहाँको योजनालाई ल्याउनको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। अनि त्यो प्रयोग गर्नु भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जिम्मेवारी चाहिँ सबैभन्दा ठुलो चाहिँ के हो भनेदेखि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। अनि प्रार्थनाद्वारा मात्रै हुन्छ। यो संसारमा जे घटनाहरू पनि हुन्छ त्यो चाहिँ कहिले पनि अटोमेटिक हुँदैन, आफै आफ हुँदैन। जबसम्म तपाईँ र मैले प्रार्थना गर्दैनौँ, परमेश्वरले
अगमबानी दिनुहुन्छ, तर त्यो अगमबानीलाई पुरा गर्नको लागि पनि हामी बाइबलमा के देख्छौँ भने उहाँको धेरै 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 परमेश्वरका दासहरूले के गरे, प्रार्थना गरे। प्रार्थना जब हामी देख्छौँ कि दानियल भविष्यवक्ताले जब यर्मियाको अगमबानीलाई तिनले पढे अनि तिनले यर्मियाको अगमबानीलाई पढ्दै गरेर तिनलाई थाहा भयो कि परमेश्वर यो कुराहरू हुन यो कुराहरू गर्छु भन्नुभएको छ, यो घटनाहरू हुन आउने रहेछ। अनि बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ भविष्यवक्ता दानियलले यति भयङ्कर तिनले प्रार्थना गरेका छन्। जबकि भविष्यवाणी आइसकेको थियो, अगमबानी चाहिँ अलरेडी त्यहाँनिर थियो, र पनि त्यो अगमबानीलाई पुरा हुनको लागि तिनको प्रार्थनाको जरुरत थियो है। एफिसी 3:10 के भन्छ भनेदेखि चाहिँ परमेश्वरले तपाईँ र मलाई, परमेश्वरले हामी मण्डलीलाई चाहिँ परमेश्वरको असल अनि सशक्त योजनालाई यो संसारमा प्रकट गर्न, उहाँको महिमित सामर्थ्यलाई प्रकट गर्न अनि परमप्रभु परमेश्वरको राज्य चाहिँ कस्तो छ भनिकन देखाउनको लागि चाहिँ उहाँले तपाईँ र मलाई के गर्नुभएको, यो संसारमा राख्नु भएको छ। अनि अब किन प्रार्थना गर्ने भन्ने प्रश्न आउँछ। अनि किन प्रार्थना गर्ने भन्ने प्रश्न आउँदाखेरि प्रार्थना चाहिँ किन गर्नुपर्छ, किनभने हाम्रो बाबुले जे गर्नुहुन्छ हामीले पनि त्यही प्याटर्नलाई सिक्नुपर्छ, त्यही शैलीलाई तपाईँ र मैले पनि अपनाउनु पर्छ। भजन 33:6 पद, भजन सङ्ग्रह 33:6 तपाईँ र मैले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के लेखिएको छ भनेदेखि परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँको मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। परमप्रभुको वचनले आकाशहरू निर्माण भए अथवा परमेश्वरले वचन दिनुभयो, वचनद्वारा चाहिँ उहाँले यस आकाश अनि पृथ्वी उहाँले बनाउनु भएको छ। र उत्पत्ति 1:3 देखि लिएर उत्पत्ति 1 अध्यायको 3 पददेखि लिएर अगाडिको जम्मै पदहरूमा तपाईँले पढ्दै जानुभयो भनेदेखि तपाईँले त्यहाँनिर के भेटाउनुहुन्छ भनेदेखि 1:3 देखि लिएर तपाईँले झन्डै 29 पदसम्म, 1:3 पददेखि लिएर 29 पदसम्म तपाईँले पढ्दै जानुभयो भनेदेखि चाहिँ अनि परमेश्वरले भन्नुभयो भन्ने शब्द चाहिँ 9 पल्ट दोहोरिएको छ, 9 टाइम्स, 9 पल्ट चाहिँ अनि परमेश्वरले भन्नुभयो अथवा परमेश्वर बोल्नुभयो। परमेश्वर बोल्नुभयो अनि जब उहाँले बोल्नुभयो, उहाँले बोल्दै गर्दा केही कुराको सृजना भयो। उहाँले बोल्दै गर्नुहुँदाखेरि एउटा नयाँ कुरा के भयो, बन्यो। अनि यो चाहिँ अनि त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले आजको दिन तपाईँ र मलाई यस पृथ्वीमा राख्नु भएको छ। अनि के को लागि राख्नु भएको छ भन्दाखेरि यो पृथ्वीमा चाहिँ जे कुरो पनि बनाउनु पर्नेछ, जे कुरो पनि सङ्घाल्नु पर्नेछ, जुन कुरोलाई पनि समेट्नु पर्नेछ, त्यो कुरोको लागि चाहिँ अब तपाईँ र म बोल्नु जरुरी छ। तपाईँ र मैले बोलेनौँ भने यो पृथ्वीको अवस्था कहीँबाट पनि राम्रो हुँदैन। यो चाहिँ प्रार्थनाको सबैभन्दा गहिरो एउटा निचोड हो। यर्मियाको पुस्तक 1 अध्यायलाई तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ भने चाहिँ म तेरो मुखमा मेरो वचन के गरिदिन्छु, हालिदिन्छु, ताकि जब तँ बोल्छस् तैँले चाहिँ राष्ट्रमा के ल्याउँछस्, राष्ट्रको उनीहरूको दिशालाई तैँले परिवर्तन गर्छस् अथवा दिशालाई तैँले बदलाउने कार्य गर्छस्। हामी के देख्छौँ भनेदेखि पुरानो करारदेखि नै परमप्रभु परमेश्वरले इच्छा गर्नुहुन्छ, उहाँको योजनालाई बताउनुहुन्छ। यो दिनहरूमा पनि हामी देख्छौँ, पुरानो करारमा हामी के देख्छौँ भने परमप्रभु परमेश्वरले अगमवक्ताहरूलाई चाहिँ किन खडा गर्नुभयो भन्दाखेरि चाहिँ अगमवक्ता चाहिँ परमप्रभुको मुख पात्रहरू हुन्। अगमवक्ताले परमेश्वर कहाँ गइवरिकन उहाँको वचनलाई, यो परमेश्वरको इच्छालाई उनीहरूले लिएर आउँछन् अनि उनीहरू बोल्छन्। यहाँनिर हामीले हेऱ्यौँ एउटा प्याटर्न छ, एउटा नक्सा चाहिँ के छ भने परमेश्वर आकाशबाट सिधै बोल्नुहुन्न, परमेश्वरले आकाशवाणी हामीलाई दिएर उहाँ त्यस्तो प्रकारले कार्य गर्नुहुन्न। उहाँले यो पृथ्वीलाई बनाउनु हुँदाखेरि चाहिँ एउटा नियम उहाँले राख्नुभयो। सूर्य उदाउने एउटा नियम, दिन उदाउने एउटा नियम, रात आउने एउटा नियम उहाँले राखिदिनु भयो। यो पृथ्वीलाई आफ्नो चक्रमा घुम्ने एउटा नियम उहाँले राखिदिनु भयो। अनि सबै कुरालाई चाहिँ उहाँले आफ्नो एउटा नियमले बाँधेर चाहिँ उहाँले के गर्नुभयो, सबै कुरा राखिदिनु भयो। अनि त्यस्तै प्रकारले एक्ज्याक्टली जब पनि पुरानो करारमा हामी देख्छौँ परमेश्वरले इच्छा गर्दै गर्नुहुँदाखेरि उहाँको इच्छालाई चाहिँ, उहाँको विचारलाई चाहिँ बोकेर ल्याउने चाहिँ अगमवक्ताहरू हुन्थे। अनि अगमवक्ताहरू बोल्थे अनि अगमवक्ताले यस्तो प्रकारले बोल्थे मानौ परमेश्वर स्वयं के गर्दै हुनुहुन्छ,
बोल्दै हुनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरको नक्सा, त्यो चाहिँ परमेश्वरको प्याटर्न हो, त्यो चाहिँ परमेश्वरको शैली हो। त्यसै कारणले गर्दाखेरि यो नयाँ करारमा आइकन पनि परमेश्वरले चाहनुहुन्छ कि हामी चाहिँ उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि, हामी परमेश्वरको भविष्यवक्ता भएको नाताले, हामी उहाँको राजकीय पुजारी भएको नाताले चाहिँ हामी के गर्नुपर्छ, बोल्नुपर्छ। जब हामी बोल्छौँ, हाम्रो बाबुले बोल्दै गर्नु हुँदाखेरि काम भएको जस्तै जब तपाईँ बोल्नुहुन्छ, जब म बोल्छु, के हुन्छ, एउटा केही न केही घटना हुँदै गरेको हुन्छ, एउटा शक्तिशाली कुरा हुँदै गरेको हुन्छ। धेरैचोटि हामीले बोल्दै गर्दा आत्मिक संसारमा घटनाहरू घट्छन्, तर हाम्रो शारीरिक हिसाबमा हामीले आत्मिक संसारसितको हाम्रो सामञ्जस्यलाई राम्रो प्रकारले नमिलाएको अथवा त्यसभित्र हामी पस्न नजानेको कारणले गर्दाखेरि चाहिँ हामीलाई आत्मिक संसारको कुरो थाहा हुँदैन। तर यदि तपाईँ र म चाहिँ परमेश्वरसित लागिराख्छौँ भनेदेखि चाहिँ हामीले बोलेको कुराहरूले परमेश्वरको शक्तिशाली कार्यहरू चाहिँ संसारमा हुँदै गरेको हुन्छ। परमेश्वर सिधै हामीसँग अघि बोल्नुहुन्न। पहिलो यूहन्ना 5:14 के भन्छ भनेदेखि चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। है, पहिलो यूहन्ना 5:14 भन्छ कि हामीले प्रार्थना गर्नुपर्छ, किनकि परमेश्वर चाहिँ यति साह्रो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ अनि मेरो प्रार्थनाको के दिनुहुन्छ, उत्तर दिनुहुन्छ। उहाँ चाहिँ हाम्रो बाबु हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ पर्खिराख्नुहुन्छ। अनि विशेष गरिकन जब पुरानो करारमा तपाईँले ट्याबरनेकल अथवा त्यो पवित्र स्थानको एउटा नमुनालाई, एउटा ढाँचालाई हेर्नुभयो भनेदेखि, आज चाहिँ मैले त्यसको त्यो नक्सालाई चाहिँ तपाईँहरूको अगाडिपट्टि प्रेजेन्ट गर्न सकिनँ। मेरो इच्छा थियो त्यो ट्याबरनेकलको जुन चाहिँ त्यो नक्सा छ त्यसलाई तपाईँहरूको अगाडिपट्टि प्रेजेन्ट गर्नको लागि, तर मेरो अलिकति कम्प्युटरमा मिलेन, त्यसले गर्दाखेरि मैले तपाईँलाई त्यो देखाउन सकिनँ। तर तपाईँले युट्युबमा गएर हेर्नुभयो भनेदेखिलाई चाहिँ ट्याबरनेकलको पिक्चर तपाईँले हेर्नुभयो, आउटर कोर्ट बाहिरी चोक हेर्नुभयो भने, अनि पवित्र स्थान तपाईँले हेर्नुभयो भनेदेखि, अनि महापवित्र स्थानको त्यो ढाँचालाई, त्यो नक्सालाई तपाईँले हेर्नुभयो भनेदेखि, आउटर कोर्टलाई म छोडिदिन्छु, अहिले मसित समय छैन। अनि पवित्र स्थानभित्र तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ पवित्र स्थान र महापवित्र स्थानभित्र चाहिँ बिचमा चाहिँ एउटा ठुलो बाक्लो पर्दा छ, एकदमै बाक्लो पर्दा छ। अनि त्यो महापवित्र स्थानभित्र पस्ने ठाउँमा चाहिँ एउटा के छ, वेदी छ। अनि जुन चाहिँ वेदीलाई चाहिँ धूपको वेदी भनेर भनिन्छ। अनि पुजारी चाहिँ महापवित्र स्थानमा जानु भन्दाखेरि अगाडि चाहिँ जबसम्म उसले त्यो धूपको वेदीमाथि धूपलाई चढाउँदैन तबसम्म ऊ महापवित्र स्थानभित्र पस्न सक्दैन। अनि पुजारीको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ के थियो भनेदेखि त्यो धूपको वेदीमा गयो, अनि उसले त्यो धूपलाई के गर्यो, त्यहाँनिर हाल्यो। अनि त्यो धूप चाहिँ त्यो आकाशको मेघ, त्यहाँ धूपको त्यो आगोमा हाल्दाखेरि त्यहाँबाट धुवाँ निस्किन्छ। अनि त्यो धुवाँ चाहिँ त्यो आकाशको बादलसँग मिस्छ, त्यो चाहिँ कहाँ जान्छ, स्वर्गतिर जान्छ। अनि त्यो चाहिँ परमप्रभु परमेश्वर कहाँ त्यहाँनिर जान्छ। अनि यो इन्सेन्स अथवा यो धूपको वेदीले चाहिँ के देखाउँछ भनेर भन्दाखेरि चाहिँ धूपको वेदी चाहिँ तपाईँ र मेरो प्रार्थना हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा यो कुरोहरूलाई ल्याउँदै गर्दा चाहिँ उहाँले हामीलाई यस्तो शक्तिशाली प्रकारले हाम्रो जीवनलाई उहाँले बोलाउनु भएको छ कि मलाई थाहा छैन तपाईँहरू आफ्नो जीवनलाई हेरेर के सम्झनुहुन्छ, तर म चाहिँ जब पनि मेरो आफ्नो जीवनलाई हेर्छु कि मेरो आफ्नै जीवनलाई हेर्दै गर्दा म के देख्छु भनेदेखि चाहिँ मैले एभ्री टाइम जब चाहिँ मैले परमेश्वरको कृपालाई मेरो जीवनमा देखेँ, उहाँको अनुग्रह भन्ने कुरोलाई मैले देखेँ। उहाँ यति साह्रो महान परमेश्वर, जुन परमेश्वरले चाहिँ तपाईँ जस्तो मान्छे, म जस्तो मान्छे, हामीलाई जहिले पनि साधुजीले सिकाउनुहुन्छ, हामी त के हो र नानी, उहाँले जहिले पनि हामीलाई सिकाएर भन्नुहुन्छ हामी चाहिँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सारा ब्रह्माण्डको मालिक अगाडि हामी चाहिँ भुसुनार जस्तो हौँ। हामी चाहिँ सानो किरा फटेङ्ग्रा जस्तो, हाम्रो चाहिँ अस्तित्व केही पनि छैन। तर पनि उहाँले उहाँको असीमित कृपामा, उहाँको असीमित करुणामा, उहाँको असीमित अनुग्रहमा तपाईँ अनि मलाई के गर्नुहुन्छ, बोलाउनुहुन्छ। अनि उहाँको राज्यको लागि तपाईँ र म जस्तो मान्छेलाई उहाँले के गर्नुहुन्छ भने एउटा योग्यको ठान्नुहुन्छ। अनि त्यो कुरोले चाहिँ जहिले पनि मेरो हार्ट, मेरो हृदय चाहिँ यति साह्रो परमेश्वरप्रति एकदमै धन्यवादी, एकदमै उहाँप्रति म जहिले पनि धन्यवादी हुन्छ। अनि जुन कुरोले चाहिँ जहिले पनि मेरो जीवनलाई म चाहिँ एउटा आफैलाई एकदमै मेरो के भनौँ भनेदेखि आफूलाई नम्र तुल्याउने एकदमै तल राख्ने कुरोमाथि चाहिँ म सक्षम हुन सक्छु, किनकि म देख्छु कि यस्तो महान परमेश्वरले तपाईँ अनि म जस्तो मान्छेलाई, हामी त यो संसारमा त एउटा धुलोको कणहरू जस्ता छौँ, र पनि उहाँले उहाँको कृपामा तपाईँलाई मलाई के गर्नुहुन्छ, बोलाउनुहुन्छ। र आज चाहिँ म तपाईँलाई भन्दै गर्दाखेरि यो सामग्री, यो धूपको वेदी परमेश्वरले महापवित्र स्थानको अगाडिपट्टि त्यसै कारणले गर्दाखेरि खडा गर्नुभयो कि त्यो धूपको वेदीमा चाहिँ जसै धूप हामी चढाउँछौँ, धूपको वेदीमा धूप चढाउँदै गर्दाखेरि चाहिँ महापवित्र स्थान चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि के गरिदिनुहुन्छ,
खोलिदिनुहुन्छ। तपाईँले बिब्लिकल पर्सपेक्टिभमा हामीले हेर्नुभयो भनेदेखि बाहिरी चोकमा हामी धेरै वर्ष अगाडि थियौँ। त्यसपछिबाट प्रभु येशू ख्रीष्टको समयमा के भयो भनेदेखि हामीलाई प्रभुले पवित्र स्थानमा पस्ने अनुमति दिनुभयो जब प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि प्रभु येशू ख्रीष्ट जब कल्भरीको क्रुसमा मर्नुभयो, उहाँ मर्नुभयो हुँदाखेरि मन्दिरको पर्दा 2 फ्याक भएर च्यातियो है। अनि महापवित्र स्थान चाहिँ तपाईँ अनि मेरो लागि खुल्ला छ। हामी सायद यहुदी ब्याकग्राउन्डमा पृष्ठभूमिबाट नआएको कारणले गर्दाखेरि धेरैचोटि परमेश्वरको महापवित्र स्थानको महत्त्वलाई तपाईँ र मैले सायद बुझेका हुँदैनौँ है। तर तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ वर्षमा एकचोटि इजरायलीहरूमा महापुजारी महामूल पुजारी वर्षमा एकचोटि है त्यो महापवित्र स्थानमा पस्छ। अनि त्यो दिन त्यो भित्र पस्दाखेरि यति सारा इजरायलीहरू चाहिँ यति साह्रो डराएको हुन्थ्यो अरे। उनीहरू फास्टिङमा हुन्थ्यो कि सानो नानी आमाको काखमा भएको दुधे बालकदेखि लिएर वृद्ध अवस्थामा भएका बुढापाका मानिसहरू सम्पूर्ण इजरायल राष्ट्र चाहिँ के हुन्थ्यो भनेदेखि उनीहरू थरथर काम्दै बस्थे त्यो दिन कि महामूल पुजारीले इजरायलको पक्षमा के गर्दैछन्, भित्र गएर बिन्ती गर्दैछन्, परमेश्वरले हाम्रो यो वर्षको पाप र अपराध चाहिँ क्षमा गर्नुहुन्छ कि हुन्न, कि उहाँले हामीमाथि फेरि कृपा देखाउनुहुन्छ कि हुन्न, हामीलाई फेरि 1 वर्ष दिनुहुन्छ कि हुन्न। अनि उनीहरू चाहिँ बडो उद्विग्न भएर बडो भएको साथमा बडो डरको साथमा महापुजारीलाई पर्खिराखेका हुन्थे। अनि पुजारीको घन्टी बस्थ्यो त्यस महापवित्र स्थानबाट। अनि घन्टी बस्दै गरेको सुन्दै गर्दा उनीहरूलाई याद हुन्थ्यो, ए पुजारी मरेको छैन रहेछ, पुजारी जिउँदै रहेछ है, परमेश्वरले अनुग्रह गरिराख्नु भएको रहेछ। यति अनि त्यो कुरोलाई पढ्दै जाँदाखेरि प्रेरो त्यहाँबाट तपाईँ र मैले के बुझ्न सक्छौँ भनेदेखि हाम्रो परमेश्वर चाहिँ कति साह्रो महापवित्र हुनुहुन्छ, कति साह्रो भयङ्कर हुनुहुन्छ है, कति साह्रो के भन्छ भनेदेखिलाई त्यस अगम्य ज्योतिको अभेद्य ज्योतिको पुञ्ज हुनुहुन्छ जसको सामुने कसैको पनि जाने सामर्थ्य छैन। तर पनि उहाँले तपाईँ र म जस्तो मान्छेलाई यस्तो प्रकारले गन्ती गर्नुभयो, यस्तो प्रकारले काउन्ट गर्नुभयो, यस्तो प्रकारले तपाईँ र म जस्तो मान्छेलाई उहाँको कृपामा उहाँले राख्नुभयो कि उहाँले हामीसितको मिलापलाई पुरा गर्नलाई चाहिँ परमेश्वरले आफ्नो पुत्र येशूलाई के गर्नुभयो, तपाईँ र मेरो अगाडि पठाउनु भयो। बाइबलले भन्छ उहाँ त्यत्तिकै आज पनि धर्मी हुनुहुन्छ, उहाँको धार्मिकतामा कहीँबाट पनि घटिएर कमी आएको छैन। हि इज एज मच एज प्योर, त्यत्तिकै शक्तिशाली, त्यत्तिकै पराक्रमी, त्यत्तिकै अगम्य र अभेद्य ज्योतिमा विराज, त्यत्तिकै सामर्थ्य। अनि बाइबलले के भन्छ भनेदेखि चाहिँ उहाँले सारा मान्छेको पाप अनि अधर्मको क्रोधको कचौरा चाहिँ आफ्नो पुत्र येशूमाथि खनाउनु भयो ताकि तपाईँ र म जस्तो अधर्मी मान्छे उहाँको मार्गमा के गर्न सकोस्, फर्केर आउन सक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ, किनकि यो संसारको जुन चाहिँ जिम्मेवारी छ त्यो चाहिँ परमेश्वरले तपाईँलाई अनि मलाई दिनुभएको छ। यो संसारमा नि जे जति घटनाहरू घट्छ परमेश्वरको इच्छाभित्र घट्ने घटनाहरूलाई हुनको लागि चाहिँ परमेश्वर चाहिँ तपाईँ र म माथि भरोसा पर्नुहुन्छ। यसको मतलब यो होइन कि उहाँको हात चाहिँ अब नसक्ने भएको होइन। बाइबलले भन्छ उहाँको हात बचाउन नसक्ने शक्ति भएको छैन, कान सुन्नु नसक्ने गरेर बाक्लो पनि भएको छैन। तर यो संसार चाहिँ हाम्रो जिम्मामा दिएको कारणले गर्दाखेरि उहाँको छोराछोरीले उहाँलाई जति भन्छ, जति जिम्मा दिन्छ उहाँले त्यति मात्रै गर्नुहुन्छ। यति साह्रो भलो, यति साह्रो जेन्टल परमेश्वर हुनुहुन्छ, यति साह्रो भद्र हुनुहुन्छ। उहाँले यो संसार यो पृथ्वीलाई चाहिँ नि तपाईँ र मेरो हातमा जिम्मा दिनु भएको कारणले गर्दाखेरि यो पृथ्वीमा काम गर्ने अख्तियार नै उहाँले तपाईँ र मसँग माग्नुहुन्छ। आमेन। अनि त्यो कुरोको लागि चाहिँ तपाईँ र म तयार। हामीले यो कुरो बुझ्न पर्छ कि उहाँ चाहिँ तिनै परमेश्वर हुनुहुन्छ जुन चाहिँ परमेश्वरले चाहिँ यस्तो यति साह्रो प्रेम तपाईँ र मेरो जीवनमा गर्न भएको छ है। अनि यहाँनिर हामीले इन्सेन्सको कुरा गरेर प्रार्थनाको कुरा हामीले गरिराखेका छौँ। अनि यो प्रार्थनाले चाहिँ यसरी यो धूपको रूपमा जब यो प्रार्थना चाहिँ स्वर्गको परमेश्वर कहाँ जान्छ अनि स्वर्गको परमेश्वरले चाहिँ प्रार्थनालाई के गर्नुहुन्छ, सुन्नुहुन्छ। अनि परमेश्वरले यो दिनहरूमा यस्तै उहाँको लागि अर्ज बिन्ती गर्ने उहाँको अर्ज बिन्ती धारकहरूलाई खोज्दै हुनुहुन्छ। अनि जुन चाहिँ अर्ज बिन्ती गर्ने व्यक्तिहरूले आफ्नो लागि मात्र जिएको होइन तर अरूको लागि, संसारमा मरिराखेको आत्माको लागि, छरछिमेकीमा मर्दै गरेको आत्माको लागि उनीहरू जिउन सकुन्। म धेरैचोटि के सोच्ने गर्छु भनेदेखि 2000 वर्ष भयो यीशु प्रभु आउनु भएको, यो 2020 अब 2021 लागेको छ। 2021 सालको यो अवधिभित्र नि जुन प्रकारले मण्डली सुरु भयो आत्मामा, अनि आजको दिन आएर जुन प्रकारले मण्डली एउटा के भनौँ भनेदेखि एकदमै एउटा नामको रूपमा मात्रै धेरैवटा कुराहरूमा यो अड्किराखेको छ। अनि यो प्रकारको अवस्थालाई देख्दाखेरि परमेश्वरलाई कस्तो लाग्छ होला जब उहाँले यति ठुलो बलिदान आफ्नो पुत्रको दिउरी
तपाईँ र मलाई परमेश्वरले बचाउनु भयो। तपाईँ र मलाई पनि कसैको प्रार्थनाद्वारा हामीले पनि जिउँदो परमेश्वरको क्रोधबाट बाँच्ने हामीले के पायौँ, मौका पायौँ। नर्कको मुखबाट प्रभुले हामीलाई के गर्नुभयो, तानेर निकाल्नु भयो भनेदेखि आजको दिन हाम्रो वरिपरिको छरछिमेकीहरू, हाम्रो राष्ट्रहरू, हाम्रो देशहरू यो नर्कको मुखतिर गइराखेको, दिनरात नर्कमा गइराखेको हजार हजार आत्मालाई देख्दाखेरि चाहिँ तपाईँ र मेरो आँखामा आँसु आउनु पर्ने हो। तपाईँ र मेरो हृदय चाहिँ विचलित हुनुपर्ने हो। तपाईँ र मेरो मन चाहिँ हल्लिनु पर्ने, नि दुख्नु पर्ने। यदि तपाईँ र म साँचो परमेश्वरका छोराछोरी हौँ भनेदेखि, किनभने चाहिँ एउटा साँचो उहाँलाई आराधना गर्ने मान्छेको, एउटा साँचो उहाँलाई इन्टरसिड गर्ने व्यक्तिको हार्टले चाहिँ परमेश्वरको हृदयलाई के गरेको हुन्छ, उसले आफ्नो हार्टमा लिएको हुन्छ नि। उसले पनि परमेश्वरले जस्तै सोच्नुपर्छ, परमेश्वरले जस्तै बोल्नुपर्छ, परमेश्वरले जस्तै के गर्नुपर्छ, त्यस कुरोको लागि चाहिँ उसले आफ्नो मनमा त्यो कुरोलाई लिन सक्नुपर्छ, फिल गर्नु सक्नुपर्छ। गन्तीको पुस्तक 16 अध्यायमा तपाईँ र मैले हेऱ्यो भनेदेखि गन्तीको पुस्तक 16 अध्यायको 45 देखि 49मा त्यहाँनिर एउटा घटनालाई हामीले देख्छौँ कि। अनि त्यो घटनामा त्यहाँनिर के भएको छ भनेदेखि कोरह, दातान र अभिराम भन्ने इजरायलीहरूले चाहिँ के गरेका छन् भनेदेखि उनीहरू मोसा अनि हारूनसित चाहिँ उनीहरू एकदमै गनगनाउन लागे। अनि उनीहरूले भने कि मोसा र हारून मात्रै पवित्र छ र हामी पनि पवित्र छौँ कि हामीसँग पनि परमेश्वर बोल्नुहुन्छ। अनि उनीहरू एकदमै गनगन गर्न लागे। अनि गनगन गर्न लाग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर गन्तीको पुस्तक 16 अध्यायमा हामी के देख्छौँ भनेदेखि त्यहाँनिर कोरह, दातान र अभिरामले उनीहरूले विरोध गरे। अनि विरोध गर्दै गर्दा परमप्रभु परमेश्वर साह्रो रिसाउनु भयो। अनि उहाँले मोसा र हारूनलाई के भन्नुभयो भनेदेखि म चाहिँ यिनीहरूलाई खत्तम पार्छु भन्यो। अनि धेरैजनालाई परमेश्वरले खत्तम पार्नुभयो। कोरह, दातान र अभिराम पनि उनीहरू त्यस धरतीलाई फाटेर उनीहरूको मृत्यु भयो। धरतीले जम्मै उनीहरू अनि उनीहरूको आफन्तहरू र उनीहरू सबैलाई धरतीले निलिहालेको छ। अनि त्यसपछिबाट परमप्रभुबाट आगो निस्केर धूप चढाउने 250 जनालाई पनि भस्म पारे भनेर भनेको छ 35 पदमा। अनि पछिबाट तपाईँले हेर्दै जानुभयो भनेदेखि 45 देखि 49सम्म पढ्नुभयो भनेदेखि त्यहाँनिर के भेटाउनुहुन्छ भनेदेखि उनीहरू एकदमै अब इजरायलीहरू दुई भाग भयो कि इजरायलीहरू मोसाको विरुद्धमा गनगनाउन लागे। अनि इजरायलीहरूले के भन्न लाग्यो भनेदेखि चाहिँ तपाईँ मोसा र हारून तपाईँले चाहिँ हाम्रो मान्छेलाई खत्तम पार्नुभयो, तपाईँले गर्दाखेरि चाहिँ हाम्रो मानिसहरू मर्यो कि उनीहरू भस्म भयो भने उनीहरू चाहिँ एकदमै रिसाए। अनि उनीहरू रिसाउँदाखेरि चाहिँ यहाँबाट परमेश्वरले के गर्नुभयो, त्यहाँनिर 42 पदले भन्छ, 41ले भन्छ, भोलिपल्ट इजरायलीहरूका जम्मै समुदायले मोसा र हारूनका विरुद्धमा यसो भनेर गनगनाए, तपाईँहरूले नै परमप्रभुका मानिसहरूलाई मार्नु भएको हो। तर जब समुदायले मोसा र हारूनका विरुद्धमा भेला भई भेट हुने पालतिर हेरे तब अचानक बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। मोसा र हारून भेट हुने पालको अघि गए। अनि परमप्रभुले मोसालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाऊ र म यिनीहरूलाई पलभरमा भस्म पार्नेछु। तब तिनीहरू घोप्टो परे। 46 अनि मोसाले हारूनलाई भने, तपाईँको धुपौरो लिनुहोस् र त्यसमा वेदीबाट आगो राखेर धुप हाल्नुहोस् र तुरन्तै त्यस समुदाय कहाँ लगेर तिनीहरूको निम्ति प्रयाश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। तब मोसाले भने चाहिँ हारून धुपौरो लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसको बीचमा आइसकेको थियो, तर तिनले धुप हालेर मानिसको निम्ति प्रयाश्चित गरे। तिनी मरेका र जिउँदाहरूको बीचमा खडा भए र विपत्ति थामियो। एउटा शक्तिशाली कुरा, शक्तिशाली एउटा घटना चाहिँ यहाँनिर परमेश्वरको यति भयानक प्रकारले क्रोध ओर्लिएर आयो। अनि त्यो क्रोधलाई साम्य पार्न जसै भविष्यवक्ता मोसाले पुजारी हारूनलाई धुपौरो लिएर मरेका अनि जिउँदोहरूको बीचमा बस्नका लागि जसै तिनले आदेश दिए अनि जसै तिनी खडा भए, बाइबलले भन्छ विपत्ति थाम्यो। आजको दिन यो पृथ्वीमा आउने धेरैवटा विपत्तिका घटनाहरूलाई पनि तपाईँ र मेरो प्रार्थनाद्वारा चाहिँ हामी के गर्न सक्छौँ, बन्द गर्न सक्छौँ। परमेश्वरले प्रार्थना गर्नको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। अर्ज बिन्ती गर्ने व्यक्तिहरू चाहे परमेश्वर अनि एउटा पापी व्यक्तिको बीचमा खडा हुने मानिसहरू हुन्, जसले चाहे परमेश्वरको न्यायलाई के गर्छन्, उनीहरूले परमेश्वरको न्यायलाई अभोइड गर्नु सक्छ अथवा परमेश्वरको न्यायलाई उनीहरूले पर सार्नु सक्छ। तपाईँ र मैले प्रार्थना गरेनौँ भने के हुन्छ? यिर्मियाको पुस्तक 8 अध्यायको 20 पद के हुन्छ, पुरा हुन्छ। म तपाईँलाई तपाईँको निम्ति पढिदिन चाहन्छु। यिर्मियाको पुस्तक 8 अध्यायको 20 पद। हामी मध्ये धेरैजना हामी प्रार्थना गर्दैनौँ कि, अनि हामी अरूको निम्ति प्रार्थना गर्दैनौँ, हामीलाई हाम्रो आफ्नै निम्ति प्रार्थना गर्ने धौधौ परिराखेको हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई स्वार्थी हुनको लागि बोलाउनु भएको छैन। उहाँले तपाईँ र मलाई जब बचाउनु भयो, पाप अनि अधर्मको खाडलबाट निकालेर ल्याउनु भयो,
अब परमेश्वरले इच्छा गर्नुहुन्छ हामीले अरू मृत्युको मुखमा परेकाहरूको लागि प्रार्थना गरौँ। यदि प्रार्थना गरेनौँ भने 8 अध्यायको 20 पद यिर्मयाको पुस्तक तपाईँ र मेरो जीवनमा पुरा हुन्छ। त्यसले के भन्छ भने कटनीको समय त बितिहाल्यो, ग्रीष्म ऋतु पनि समाप्त भयो, र पनि हामीहरूको चाहिँ उद्धार भएको छैन। उद्धार भएको छैन। धेरैवटा घटनाहरू यो दिनहरूमा यस कारणले गर्दाखेरि घटिराखेको छ, किनकि तपाईँ र म जुन प्रकारले हामीले अर्जबिन्ती गर्नुपर्छ, अर्जबिन्ती गर्ने हाम्रो जुन प्रकारको जिम्मेवारी छ, प्रार्थना गर्ने जुन प्रकारको जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई चाहिँ तपाईँ र मैले के गरिराखेका छैनौँ, निभाइराखेका छैनौँ। अब अर्जबिन्तीको कुरालाई गर्दै गर्दाखेरि परमेश्वरलाई धेरै मानिसको जरुरत पर्दैन। थुप्रोचोटि हामी के सम्झन्छौँ भनेदेखि फलानाले पनि गर्दैन, ढिस्काले पनि गर्दैन, हामी यति साह्रो कम्ती छौँ, प्रार्थना गर्ने बेलामा कोही पनि आउँदैन। कि म पनि मण्डलीमा छु, अनि जब हाम्रो इन्टरसेसरी प्रेयर अर्जबिन्तीको प्रार्थना भनेर हामी जब जुममा हाल्छौँ, हार्डली हामी यति साह्रो थोरै मात्र, अनि भन्दा गाली गर्दा गर्दा हुन्छ, अरू सबै कुरोको लागि मान्छे आउन तयारी हुन्छ। तर जब प्रार्थना भनेर भन्छु, प्रार्थना भन्दाखेरि चाहिँ प्रार्थनाको लागि चाहिँ सबैलाई अल्छी लाग्छ कि प्रार्थना गर्नु चाहिँ सबैलाई मजा लाग्दैन। तर यदि अनि प्रार्थनाको सेवकाई चाहिँ यस्तो खालको सेवकाई, जुन चाहिँ सेवकाई चाहिँ सायद तपाईँलाई दिएको छ भनेदेखि तपाईँलाई बाहिरका मानिसहरूले चिन्दैन पनि, अरूलाई मानिसले देख्छन् अनि चिन्छन्। तर यो चाहिँ प्रार्थना अर्जबिन्ती गर्ने जुन चाहिँ यो सेवकाई छ, यो सेवकाई चाहिँ के भनौँ भनेदेखि अरूले मतलब बाहिरबाट नचिनिने अथवा अरूको अगाडि पब्लिसिटी नपाइने प्रकारको सेवकाई हो। तर पनि परमेश्वरले जब तपाईँलाई मलाई यो जिम्मेवारी दिनुहुन्छ, यो प्रार्थना गर्दै गर्दा परमेश्वरले शक्तिशाली उहाँको कार्यहरू चाहिँ उहाँको राज्यको निम्ति गर्दै गर्नुभएको हुन्छ। परमेश्वरलाई धेरै मानिसहरूको जरुरत पर्दैन। सायद तपाईँ र म कोही बेला निराश हुन्छौँ, कम्ती छ, खै हामी त यति मात्रै भेला हुन्छौँ, हामी सम्झिन्छौँ होला। कतिजना हाम्रो आमा दिदी बहिनीहरू हुनुहुन्छ कि खै फलाना र म मात्रै हामी दुईजना बसेर प्रार्थना गरिराखेका छौँ, अरू त आउँदैन, केही पनि छैन। तपाईँहरू निराश नहुनुहोस्, किनकि परमेश्वरलाई धेरै मान्छेको जरुरत पर्दैन। गिदोनलाई तपाईँले हेर्नुभयो भनेदेखि गिदोनलाई परमेश्वरले भन्नु तेरो यस्तो थुप्रो मान्छे त मलाई चाहिँदैन, लैजा, किनकि जब म तँलाई विजय दिन्छु। मान्छेले घमण्ड गर्छ, मान्छेले के सम्झिन्छ भनेदेखि चाहिँ है हाम्रो बलले, हाम्रो एकदम थुप्रो सेना भएको कारणले गर्दाखेरि, हाम्रो थुप्रो मान्छे भएको कारणले गर्दाखेरि हामीले जित्यौँ भनेर सम्झिन्छ। त्यसले गर्दा तेरो सारा मान्छे पठाइदे। अनि उहाँले खालि 300 जना मानिसलाई मात्रै उहाँले के गर्नुभयो, चाहनु भयो। अनि त्यो 300 जनाद्वारा परमेश्वरले शक्तिशाली काम गिदोन अनि इजरायलीहरूको जीवनमा गर्नुभयो। हामीले भविष्यवक्ता हनोकलाई हेऱ्यौँ भनेदेखिलाई बाइबलले भन्छ कि हनोक चाहिँ 300 सालसम्म के गरे, जी, अनि तिनी लगातार परमेश्वरसँग हिँडिबसे। 300 भने जुन चाहिँ यो शब्द छ, यो 300 भन्ने शब्द चाहिँ परमेश्वरले यो अन्तिम दिनमा उहाँको एउटा रेमिनेन्ट, एउटा उहाँले बचाएर राख्नुभएको एउटा अलग एउटा भाग हो, एउटा सानो एउटा झुन्ड हो, जुन चाहिँ झुन्ड चाहिँ बाहिरबाट हेर्दाखेरि थोरै छ। तर त्यो झुन्डले जब गहिरोसँगले जब अर्जबिन्तीको एकदमै गहिरो अर्जबिन्ती गर्छ, बोझको साथमा अर्जबिन्ती गर्छ, परमेश्वरले के गर्नुहुन्छ, उहाँको राज्यको लागि उहाँले एक्सप्लोइट गर्नुहुन्छ, अथवा उहाँको राज्यको निम्ति उहाँले शैतानका सबै कुराहरूलाई त्यो झुन्डद्वारा भत्ताभुङ्ग पार्न सक्नुहुन्छ। यीशु प्रभुको प्याटर्नलाई तपाईँ र मैले हेऱ्यौँ भनेदेखि यीशु प्रभुले सारा संसारका मान्छेलाई मेरो चेला भनेर उहाँले बोलाउनु भएन। उहाँले पहिला सुरु चेलाहरू छान्दाखेरि खालि 12 जना मात्रै छान्नु भयो। अनि पछिबाट जब उहाँले चेलाहरूलाई पठाउनु भयो, पठाउँदै गर्दाखेरि पनि उहाँले 70 जनालाई मात्रै पठाउनु भयो। त्यही 70 जना, त्यही 12 जनाको जुन प्रकारको त्यो झुन्ड थियो, त्यो झुन्डहरूले चाहिँ पछिबाट गइवरिकन हामी के देख्छौँ भनेदेखि उनीहरूले संसारलाई, उनीहरू विभिन्न ठाउँहरूमा गए अनि उनीहरूले उथुल पुथुल पारे। अनि यतिसम्म कि चेलाहरूको बारेमा के भनिएको थियो, के भनिन थाल्यो भन्दाखेरि चाहिँ संसारलाई उलट पुलट पार्ने यिनीहरू रहेछ कि यिनीहरूले चाहिँ संसारलाई उलट पुलट पार्दो रहेछ। मत्ती 5:13ले के भन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले हामी इस्राएललाई एउटा नाम दिनुभयो, एउटा उपमा दिनुभयो। अनि त्यो उपमा चाहिँ हो, तिमीहरू चाहिँ यो जगतका केहरू हौ, नुनहरू। उहाँले ज्योति भन्नुभएको छ, अनि अर्को चाहिँ नुन हो भनेर भन्नुभएको छ। किन नुन? एउटा अचम्मको कुरो चाहिँ वाइ डिड ही कल अस सल्ट? किन चाहिँ उहाँले हामीलाई तिमीहरू चाहिँ जगतको नुनहरू हो भनेर भन्नुभयो, तिमीहरू चाहिँ जगतमा चाहिँ नुन जस्तो हो भनेर उहाँले किन भन्नुभयो? अरू कुनै पनि उपमा उहाँले दिनु हुँदाखेरि हुन्थ्यो नि। किन नुन भनेर भन्दाखेरि नुनको त्यसबाट पाइने दुईवटा कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। एउटा चाहिँ त्यसको टेस्ट, हामीलाई थाहा छ एकदमै सानो चिज, एकदमै सानो, सस्तो, जहीँ पनि अभाइलेबल छ। तर के छ, नुन बिना तपाईँ र मेरो भोजन के हुँदैन, चल्दैन। नुन बिना तपाईँ र मेरो
जस्तै हजार प्रकारको व्यञ्जनले भरिएको खानेकुरा पनि नुन छैन भनेदेखि तपाईँ र म सजिलैसित जान सक्छौँ कि त्यसले त्यो भोजनमा कुनै पनि प्रकारको मिठास दिँदैन। परमेश्वर तपाईँ र मलाई यो जगतमा नुन बनाएर राख्नु भएको छ प्रियहरू। अनि नुन चाहिँ हामी यसै कारणले गर्दाखेरि हौँ किनकि हामी चाहिँ यो पृथ्वीमा छैनौँ भनेदेखि चाहिँ यो पृथ्वीले परमेश्वरको अनुग्रहलाई पाउन सक्दैन। तपाईँले प्रार्थना गर्नुहुन्छ, म प्रार्थना गर्छु, हाम्रो प्रार्थनाद्वारा चाहिँ परमेश्वरले यो पृथ्वीमाथि उहाँको न्यायलाई अझै पनि के गरेर राखिराख्नु भएको छ, जोगाएर राखिराख्नु भएको छ। यदि परमेश्वरको साँचो इन्टरसेसर्सहरू चाहिँ नि पृथ्वीमा नहुनु हो भनेदेखि चाहिँ यो पृथ्वीलाई चाहिँ परमेश्वरले उहिले नै बसमा पारिसक्नुहुन्थ्यो, उहिले नै नष्ट पारिसक्नुहुन्थ्यो, उहाँको न्याय उहिले नै आइसकेको हुने थियो। अनि अर्जविन्ती गर्ने मानिसहरूको उपस्थितिले चाहिँ यो पृथ्वीलाई परमेश्वरको दया, परमेश्वरको कृपा र परमेश्वरको करुणालाई चाहिँ लिइराख्ने, परमेश्वरको करुणालाई मागिराख्ने एउटा योग्य ठाउँ बनाएको छ, परमेश्वरको निगाहलाई मागिराख्ने एउटा योग्य ठाउँ बनाएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी अर्ज बिन्ती गर्ने उहाँका छोराछोरीहरू, प्रार्थना गर्ने उहाँका छोराछोरीहरू चाहिँ वास्तवमा परमेश्वरले हामीलाई जब यो प्रार्थना गर्नको लागि बोलाउनुहुन्छ, उहाँले हामीलाई यो पृथ्वीको नुन बन्नको लागि बोलाउनु भएको। उत्पत्ति 18 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर हाम्रो आदिम पिता अब्राहमले परमेश्वरसित बार्गेन गरिराखेको छ। परमेश्वरसित तिनले के भनौँ भनेदेखिलाई चाहिँ एक प्रकारले तिनले परमेश्वरसित विवाद गरिराखेका छन् कि परमेश्वरले भन्नुभयो म सदोमलाई खत्तम पार्छु, म गमोरालाई नष्ट पार्छु भनेर भन्नुभयो। अनि त्यसपछिबाट अब्राहम दगुरेर गए। अब्राहमले परमप्रभुसित तिनी बार्गेन गर्न थाले। तिनले भने कसरी नष्ट पार्नुहुन्छ, तपाईँ त यति साह्रो धर्मी परमेश्वर हुनुहुन्छ, तपाईँ त न्यायी परमेश्वर हुनुहुन्छ, तपाईँले यो सदोम र गमोरालाई खत्तम गर्दै गर्दाखेरि पापी त छ नै छ यहाँनिर, तर धर्मीलाई पनि तपाईँले खत्तम पार्नुहुन्छ, तपाईँको नाम त बदनाम हुन्छ त है, तपाईँ धर्मी परमेश्वरले धर्मीलाई पनि पापी सँगसँगै खत्तम पार्नुभयो भनेर मान्छेले भन्ने मौका दिनुहुन्छ भनेर तिनले जब बार्गेन गर्न थाले, जब परमेश्वर तिनले विवाद गर्न थाले, परमप्रभुले तिनलाई भन्नुभयो ठिकै छ नि त है, अलिकति कम्ती यति धर्मी भेटायो भने पनि म यसलाई नष्ट गर्दैन। त्यसरी हामी के देख्छौँ भनेदेखि अब्राहमले त्यो सङ्ख्यालाई घटाउँदै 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 10 सम्म तिनले के गरे, तिनले पुऱ्याए। अनि परमप्रभुले भन्नुभयो 10 जना मात्रै भेटिस्, तैँले भेटिस् र मलाई तैँले निकाल्न सकिस् भने पनि म के गर्छु, यो ठाउँलाई म के गर्छु, छोडिदिन्छु, म मेरो न्यायलाई ल्याउँदिनँ। तर बडो दुर्भाग्यको कुरो के थियो भनेदेखिलाई त्यहाँनिर 10 जना नुन बोकेका धर्मी मानिसहरू पनि थिएन रहेछन्, 10 जना परमेश्वरको अर्ज बिन्ती गर्ने मानिसहरू पनि त्यहाँभित्र थिएन रहेछन्। अनि त्यसै कारणले गर्दाखेरि जब परमप्रभुको क्रोध त्यहाँनिर खन्यो, सदोम र गमोरामाथि खन्यो, बाइबलले भन्छ लुतको स्वास्नी चाहिँ के भयो, नुनको खामो भयो। अचम्मको कुरो हो कि उहाँले मत्ती 5:13मा नुनको कुरा गर्नुभएको छ। अनि आइवरिकन लुतको स्वास्नीलाई पनि उहाँले नुनको खामो बनाउनु भएको छ। अरू केही पनि हुनसक्छ नि त लुतको स्वास्नी, अरू कुनै पनि फर्ममा, कुनै पनि रूपमा लुतको स्वास्नीलाई त्यहाँनिर उहाँले त्यसको मतलब भनौँ अब मूर्ति या पत्थर, एउटा ढुङ्गा उहाँले त्यसलाई ढुङ्गाको रूपमा परिवर्तन गर्दाखेरि भन्नुहुन्थ्यो, एउटा मूर्तिको रूपमा उहाँले परिवर्तन गरिदिनुहुन्थ्यो, या फलामको रूपमा या कुनै पनि रूपमा परमप्रभुले लुतको स्वास्नीको त्यो स्वरूपलाई त्यहाँनिर एउटा नक्साको रूपमा उहाँले राख्न सक्नुहुन्थ्यो। तर किन चाहिँ नुन नै? आज पनि तपाईँ र म त्यो ठाउँहरूमा घुम्नको लागि गयो भने आज पनि त्यो नुनको खाँबो छ है। अनि त्यो एउटा के भनौँ भनेदेखिलाई चाहिँ एउटा अबोला, एउटा पिलो, एउटा खम्बा त्यहाँनिर चाहिँ नुनको खम्बा छ। अनि किन चाहिँ नुनको खाँबो बनाउँदाखेरि परमप्रभु परमेश्वरले तपाईँ र म उहाँका छोराछोरीहरूलाई चाहिँ एउटा म्युट टेस्टिमोनी, बोल्न नसक्ने एउटा गवाहीको रूपमा त्यो नुनको खामो, लुतको स्वास्नीको जो चाहिँ नुनको खामो परिणत भयो, त्यो नुनको खामोलाई चाहिँ उहाँले राखिदिँदै गर्दा उहाँले सारा उहाँका छोराछोरीहरूलाई अर्ज बिन्ती गर्ने, विशेष गरिकन इसाई उहाँका छोराछोरीहरूलाई परमप्रभु परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ मेरो अर्ज बिन्ती गर्ने मेरो नुनहरू चाहिँ यो पृथ्वीमा छैन भनेदेखि चाहिँ पृथ्वीको अवस्था चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ उहाँले भन्नुभएको। अनि आज पनि तपाईँलाई मैले गएर हेऱ्यो भने त्यो नुनको खामो त्यही नै छ। अनि त्यहाँबाट चाहिँ हामी के बुझ्छौँ भनेदेखि त्यो सहरमा सदोममा अनि गमोरामा कि नुन भएका एउटै दुईटै या त्यो नुन भएका कम्तीमा पनि 10 जना धर्मी मानिसहरू पनि थिएन रहेछन्। जुन 10 जना धर्मी मानिस भएको भएदेखि सदोम र गमोराको अवस्था त्यस्तो हुन्थेन प्रियहरू। तपाईँ र मेरो जिम्मेवारी चाहिँ परमेश्वरले ठुलो एउटा हामीलाई एउटा काँधमा उहाँले त्यो जिम्मेवारी हालिदिनु भएको छ, प्रार्थना गर्ने है। अनि विशेष गरिकन अर्ज बिन्ती गर्ने। इजकेल 3:17ले, इजकेल 33:7मा एउटै कुरो लेखिएको छ कि ए मानिसको पुत्र, मैले चाहिँ तँलाई इस्राएलहरूको बिचमा के बनाएको छु, पहरादार बनाएको छ। हामी चाहिँ
पहरादार रहौँ तेरो। जब परमेश्वरले तपाईँ र मलाई मृत्युको मुखबाट गाँजेर नर्कको मुखबाट उहाँले निकालेर ल्याउनु भयो, उहाँले तपाईँ र मलाई चाहिँ अब पहरादार बनाउनु भएको छ। के को पहरादार भनेर भन्दाखेरि चाहिँ हाम्रो वरिपरिका प्रभुलाई नचिन्ने नपाएका मानिसहरूको निम्ति चाहिँ अब हामी तपाईँ र म के हुनुपर्छ? पहरादार हुनु। पहरादार भनेको चाहिँ दिनरात जागर रहने, दिनरात उनीहरूको लागि प्रार्थना गर्ने, अनि दिनरात उनीहरूको निम्ति घुँडा टेक्ने, उनीहरूको आत्माको लागि रुने, उहाँले तपाईँ र मलाई त्यो पहरादारहरू बनाउनु भएको छ। धेरैचोटि हामी इसाईहरूको एउटा धारणा, एउटा विचार चाहिँ के हाम्रो के हुन्छ भनेर भन्दाखेरि परमेश्वर चाहिँ अन्तर्यामी हुनुभएको कारणले गर्दाखेरि उहाँले सबै कुरो गर्नुहुन्छ अनि हामीले प्रार्थना गरिबस्नु जरुरत छैन कि परमेश्वरलाई मेरो प्रार्थनाको सहायता पर्दैन। निश्चय पनि परमप्रभु परमेश्वरलाई हाम्रो प्रार्थनाको सहायता पर्दैन, तर उहाँ भलो परमेश्वर हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँको निर्णय चाहिँ के छ भने जति हामी उहाँलाई बिन्ती गर्छौँ उहाँले त्यति मात्र के गर्नुहुन्छ? उहाँले त्यो कार्य गर्नुहुन्छ। सृष्टिको सुरुवातदेखि नै परमेश्वरले यो पृथ्वीको जुन चाहिँ जिम्मेवारी छ, पृथ्वीको मामिला छ, पृथ्वीको मामिला चाहिँ उहाँले मान्छे जातिले नै डिल गरोस् भनेर चाहिँ उहाँले चाहिँ पृथ्वी पनि बनाउनु भयो, मान्छेलाई बनाउनु भयो। अनि उहाँले के गर्नुभयो भनेदेखि चाहिँ मान्छेलाई सबै तेरो जिम्मा, यो सबै तेरो जिम्मा। अब यहाँभित्र जे पनि हुन्छ त्यो चाहिँ तेरो इच्छामा, तेरो बोलीमा, तेरो सोचाइमा सबै कुरो हुन्छ। परमेश्वरले चाहिँ यो कुरो यसरी बिगिनिङदेखि उहाँले यो जिम्मेवारी चाहिँ मानिसको जीवनमा उहाँले हालिदिनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि जब तपाईँ र मैले प्रभु हाम्रो परमेश्वरलाई चिन्यौँ, उहाँलाई जान्यौँ, उहाँको राज्यभित्र हामी प्रवेश गऱ्यौँ, परमेश्वरले चाहिँ के चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ स्वर्गको परमेश्वरको एउटा परिवार हौँ, जुन चाहिँ परिवार चाहिँ स्वर्गदेखि पृथ्वीमा के भएको छ परमेश्वरले फैलाउनु भएको छ। अनि अब चाहिँ परमेश्वरको इच्छा चाहिँ यो हो कि तपाईँ र मैले उहाँको सत्यतालाई चिनेको कारणले गर्दाखेरि त्यो सत्यताले तपाईँ र मैले हाम्रा वरिपरि भएका परमेश्वरको सत्यतालाई नजान्ने, उहाँको जीवनलाई, उहाँको योगदानलाई, उहाँको बलिदानलाई, उहाँको छुटकारालाई नबुझ्ने मानिसहरूको बिचमा पनि उहाँको त्यो कुरोलाई चाहिँ हामी पुऱ्याउँ कि उहाँ चाहिँ छुटकारा दिने, उहाँ चाहिँ जीवन दिने, अनन्त शान्ति दिने, मुक्ति दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ उनीहरू समक्ष पुर्याउनका लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो। भजन 8को 3 देखि 8मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो यो मैले अहिले बोलिरहेको कुरालाई चाहिँ यो वचनले पुष्टि गर्छ। भजन 8को 3 देखि 8सम्म त्यो वचनले के भन्छ भनेदेखि चाहिँ परमेश्वरले मान्छे जातिलाई चाहिँ पृथ्वीमा रुल गर्नको लागि अथवा शासन गर्नको लागि पठाउनु भएको। 115 भजनको 16 पदले पनि यही कुरो भन्छ कि परमेश्वरले मान्छे जातिलाई चाहिँ यो पृथ्वीमाथि राज्य गर्नको लागि अनि यो पृथ्वी चाहिँ मानिसको जिम्मामा उहाँले दिनुभएको। पहिलो कोरिन्थी 11को 7ले के भन्छ भनेदेखि चाहिँ मानिस चाहिँ परमेश्वरको स्वरूपमा अनि परमेश्वरको महिमामा परमेश्वरले मानिस जातिलाई बनाउनु भएको। अनि एफिसी 3को 10 त्यही कुरो भन्छ कि परमेश्वरले तपाईँ र मलाई अनि मण्डलीलाई चाहिँ यस कारणले गर्दाखेरि चुन्नुभयो ताकि उहाँको अगम्य राज्यका अनि रहस्यका कुराहरू चाहिँ मण्डलीद्वारा संसारमा के गर्नको लागि उहाँले चाहिँ त्यसलाई पुरा गर्नको लागि र यो संसारमा जति पनि हामीले परमेश्वरको राज्यका लागि कामहरू गर्न सक्छौँ त्यो कार्य चाहिँ परमप्रभु परमेश्वरले तपाईँ अनि मद्वारा गर्नुहुन्छ। तपाईँ र मदेखि बाहेक चाहिँ उहाँले कहिले पनि यो कार्यहरू गर्नुहुन्न, उहाँले गर्न चाहनुहुन्न। अनि परमेश्वरले त्यति नै नियन्त्रण गर्नुहुन्छ जतिको नियन्त्रण गर्न हामी परमेश्वरलाई के गर्छौँ? दिन्छौँ। हामीले एलियाको घटना पहिलो राजा 18 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामी एलियाको घटनालाई देख्छौँ, भविष्यवक्ता एलिया। अनि त्यहाँनिर एलियाले आहाब राजा अनि इजबेलसँग तिनलाई चुनौती दिएका छन् किनकि इजरायलमाथि चाहिँ एकदमै डरलाग्दो प्रकारको, इजरायल चाहिँ एकदमै मूर्ति पूजामा एकदमै डरलाग्दो प्रकारले बाल अनि असेराको पछि उनीहरू लागेको छ अनि एकदमै घिनलाग्दो प्रकारले उनीहरूको जीवन बितेको छ। अनि त्यहाँनिर हामी के देख्छौँ भनेर भन्दाखेरि एलिया एकदमै भविष्यवक्ता एलिया एकदमै रिसाए अनि त्यसपछिबाट तिनले भने कि मेरो आज्ञा बिना चाहिँ आउनेवाला दिनहरूमा के हुँदैन? पानी पर्दैन। अनि त्यो कुरोहरू भयो कि जे कुरो चाहिँ एलिया भविष्यवक्ताले बोल्दै गए त्यही घटना घट्यो। अनि पछिबाट जब एलियाले भने कि अब पानी पर्छ, अनि पानी पर्छ भनेर भन्दै गर्दा हामी के देख्छौँ भनेर भनेदेखि परमेश्वरले काम गर्नुभयो, परमेश्वरले उपाय देखाउनु भयो, तर ट्रेभल गर्नु अथवा
प्रार्थनामा लगातार बसिराख्नु चाहे एलियाको जिम्मेवारी थियो। हामी देख्छौँ कि पानी पर्छ भनेर तिनले भने अनि तिनले आफ्नो नौकरलाई बाहिर पठाए हेर्नका लागि, अनि त्यसपछिबाट तिनी लगातार प्रार्थना गरिराखे भनेको छ। अनि कार्य चाहिँ तिनले गरेको हामी देख्छौँ। परमेश्वरले उपाय दिनुहुन्छ मान्छे जातिलाई, कि तपाईँ र मलाई परमेश्वरले धेरैवटा ठाउँहरूमा धेरै कुरो उहाँको राज्यको लागि गर्नको निम्ति उहाँले उपाय दिनुहुन्छ, तर काम गर्ने चाहिँ कि त्यसलाई कार्यरूपमा कार्य गर्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो। उस्तै प्रकारले नै परमप्रभु परमेश्वरको योजनालाई यो पृथ्वीमा ल्याउनको लागि, उहाँको राज्यलाई यस पृथ्वीमा बढाउनको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि तपाईँ अनि मैले के गर्नुपर्छ? कार्य गर्नुपर्छ। अनि त्यो कार्य चाहिँ कहाँबाट सुरु हुन्छ? अर्ज बिन्तीको प्रार्थनाद्वारा सुरु हुन्छ। जब तपाईँ र म शक्तिशाली रूपमा हाम्रो घुँडामा बसिकन अघि हाम्रो जिउँदो परमेश्वरलाई पुकार्छौँ, उहाँले हाम्रो प्रार्थनालाई के गर्नुहुन्छ? सुन्नुहुन्छ। किनकि बाइबलले भन्छ जब हामी परमेश्वरको इच्छा अनुसार जब हामी प्रार्थना गर्छौँ, परमेश्वर हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। इजेकियलको पुस्तक 22 अध्यायतिर म तपाईँको ध्यानलाई आकर्षित गर्न माग्छु। इजेकियल 22 को 30 अनि 31 पद हामी पढ्न गइराखेका छौँ। इजेकियल 22 को 30 र 31, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् पनि देशको लागि मेरो सामुने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। यसै कारण तिनीहरूले गरेका सबै काम तिनीहरूकै थाप्लोमा ल्याएर मेरो जल्दो रिसले म तिनीहरूलाई भस्म पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पर्खा निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भने देशको लागि मेरो सामुने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बीचमा मैले हेरेँ, तर कोही पनि पाइनँ। यहाँनिर परमेश्वरले भविष्यवक्ता इजकियलद्वारा के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो देशको लागि अर्ज बिन्ती गर्ने, देशको लागि रुने, कि देशमा मेरो क्रोध नआओस् भनिकन देश त्यो धाँधोमा उभिएर प्रार्थना गर्ने मैले मान्छे खोज्दै गर्दा मैले एउटा पनि पाइनँ। आज दिन परमेश्वरले उहाँको अर्ज साँच्चोसित उहाँलाई खोज्ने, उहाँको अर्ज बिन्ती धारकहरूलाई यो दिनहरूमा खोज्दै हुनुहुन्छ। मलाई धेरैचोटि के लाग्छ भने हामी परमेश्वरका छोराछोरी धेरैचोटि हामी यस्तो प्रकारले एक प्रकारको स्वार्थी जीवन हामी जिउने गर्छौँ है। मैले अघि तपाईँलाई भन्दै थिएँ कि अर्ज बिन्तीको प्रार्थना गर्नुको लागि अरूको निम्ति अर्ज बिन्ती भन्नाले अरूको निम्ति प्रार्थना गर्ने कुरो जब आउँछ नि, हामी थोरै मात्र छौँ जसले बडो उत्साहको साथमा, बडो बोझको साथमा प्रार्थना गर्छ। किनकि हामीलाई हाम्रो आफ्नै जीवन चाहिँ यति साह्रो धौधौ छ, यति साह्रो हाम्रो जीवन हाम्रो लागि माया लाग्दो छ कि हामीलाई प्रार्थनाको लागि जब पनि हामी प्रार्थना गर्ने गर्छौँ, हाम्रो आफ्नै लिस्ट चाहिँ यति साह्रो बेसी हुन्छ। मेरो लागि, मेरो घरको लागि, फलानाको लागि, ढिस्काको लागि, यसको लागि, उसको लागि। तर इन जनरल एउटा सामूहिक रूपमा तपाईँले मैले हेऱ्यौँ भनेदेखि चाहिँ सारा संसार पाप अनि अधर्ममा कि शैतानको अखाडा भइराखेको छ। सारा संसार चाहिँ यति डरलाग्दो प्रकारले शैतानको युक्ति र योजनामा फसिराखेको छ। तपाईँ र मैले यो दिनहरूमा हेरिराख्यौँ भनेदेखि चाहिँ जुन प्रकारले पहिलाको समयहरूमा हामीले यो समलैङ्गिक सम्बन्धका कुरा हामी थोरै मात्र सुन्थ्यौँ, ज्यादा हामीलाई याद हुन्थेन अथवा ज्यादा, तर त्यो प्रकारको कुराहरू चाहिँ हाम्रो समाजहरूभित्र त्यति प्रचलित थिएन, आउँदैन थियो। तर यो दिनहरूमा तपाईँले मैले हेऱ्यो भनेदेखि यति डरलाग्दो प्रकारको यो कुराहरू चाहिँ हाम्रो आफ्नै समाजहरूभित्र, हाम्रो आफ्नै गाउँठाउँहरूमा यो कुरो फैलिएर गइराखेको छ। म छक्कै परे जब म दुई साल जस्तो अगाडि म मेरो घरमा गएको थिएँ, सिक्किममा गएको थिएँ। अनि मेरो दिदीसित मैले बात गर्दै थिएँ, अनि मेरो दिदीले मलाई भन्नुभयो यो दिनहरूमा यो कुरोहरू भइराखेको छ कि। अनि उहाँ कलेजमा प्रोफेसर हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ कलेजमा यसरी नानीहरू आउँछन् है, अनि उनीहरूले यसरी उनीहरूको कुरा भन्छन्, उनीहरूलाई मनमा त्यस्तो लाग्छ अरे, त्यस कारणले गर्दाखेरि उनीहरू त्यस्तै हुन्छन्। त्यो चाहिँ उनीहरूको भित्रको एउटा विचार। अनि म छक्कै परे त्यो कुरो सुनेर, किनकि एउटा सानो हाम्रो एउटा पहाडी खण्डको सानो ठाउँहरूमा चाहिँ यस्तो प्रकारका कुराहरू, यो चाहिँ हामीलाई एउटा बडो अनौठो है, बडो एउटा मतलब अचम्मको कुरो, किनकि यो ठाउँहरूमा यो कुरोहरू कहिले पनि हुँदैन थियो या पहिला सुरु भएको थिएन। अनि यसलाई चाहिँ समाजले, तपाईँले याद गर्नु भएको छ कि छैन, तर समाजले बिस्तारै के गर्दैछ भनेदेखि चाहिँ यसलाई एउटा सहज रूपमा इट्स ओके, ठिकै छ, केही छैन, मान्छेको आफ्नो जीवन, आफ्नो जिन्दगी आफ्नै हिसाबले जिउनु पाउँछ।
मान्छेले त्यसलाई त्यो प्रकारले के गर्दैछ, समाजले बिस्तारै स्वीकार गर्दैछ। तर तपाईँ र मैले यसको पछाडिको तथ्यहरूलाई हेऱ्यौँ भने, यसको पछाडिको तत्त्वहरूलाई हेऱ्यौँ भनेदेखि चाहिँ यसको पछाडि जुन प्रकारले शैतानले समाजलाई भ्रष्ट पार्ने काम गरिरहेको छ, शैतानले हाम्रो समाज, हाम्रो छोराछोरी, हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरीको नानीहरूको जीवन यो प्रकारको एउटा विकृति ल्याइराखेको छ। उनीहरूले के भन्न खोजिरहेको छ भनेदेखि चाहिँ परमेश्वर तपाईँले मलाई छोरा बनाउनु भएको थियो, तर मलाई छोरा हुनु मन परेन, त्यसले गर्दाखेरि चाहिँ म के हुन्छु, केटी हुन्छु। म एउटा केटी भएको नाताले चाहिँ म केटीसँगै बिहा गर्न म चाहन्छु। तपाईँले मलाई जे गर्नुभयो त्यो चाहिँ गल्ती गर्नुभयो। द्याट इज वाट दे थिङ्क। त्यो चाहिँ उनीहरूले सोचिरहेको। यो चाहिँ उनीहरूले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई के गरिरहेको, चुनौती दिइरहेको प्रयोग। यति बेला हामी मण्डली के गर्दैछौँ? परमेश्वरको अर्ज बिन्ती गर्ने उहाँको छोराछोरी के गर्ने? हामी यति बेला हेरेर बसिराख्ने? हेरेर बसिराख्ने हामी के गर्ने? हाम्रो जिम्मेवारी के छ है? अहिले तपाईँले हेर्नुभयो नि यहाँनिर है, एजुकेलको किताबमा के लेखेको छ भनेदेखि चाहिँ दुष्ट चाहे दुष्टताको मार्गमा जाँदै गरेको देखेर यदि तैँले त्यसलाई चेतावनी दिस र त्यो फर्केन भनेदेखिलाई त्यसको प्राणको बदला म लिन्छु, तैँले तेरो आफ्नो प्राणलाई जोगाउँछ। तर त्यसलाई देख्दै गर्दाखेरि पनि तँ चुप्प लागेर बसिस् अनि तैँले तेरो जिम्मेवारीलाई पुरा गरिरहेछ भने त्यो त आफ्नो अधर्म र पापमा मर्छ, तर त्यसको ज्यानको लेखा चाहिँ म तँबाट लिन्छु। एउटा शक्तिशाली कुरा छ प्रियहरू। हामी परमेश्वरको मण्डली चाहिँ यो दिनहरूमा जाग्नु पर्नेछ। शैतान र अँध्यारोको शक्ति चाहिँ दुष्टले त्यसको सारा सेना मेना तयार पारेर यो अब त्यसको समय थोरै भएको कारणले गर्दाखेरि त्यसले यस्तो डर लाग्दो प्रकारले संसारलाई माथि तल उलट पुलट पारेर यस्तो प्रकारको अधार्मिकता, यस्तो प्रकारको अपवित्रता, यस्तो प्रकारको घिनलाग्दो कुरो चाहिँ यो संसारमा ल्याइराखेको छ। तर तपाईँ र म परमेश्वरका छोराछोरी ठानिएका हामी उहाँका मण्डलीहरू चाहिँ हामी चाहिँ चर्चैभित्र गीत गाउँदै बस्ने चाहिँ अब हाम्रो समय गयो जस्तो लाग्छ मलाई प्रयोग। आइतबारको दिन मात्रै चर्चमा गएर अनि सेवा समिति मात्रै गएर चाहिँ हाम्रो जिन्दगी हुँदैन। अब चाहिँ हामी उठ्नु पर्यो नि। अब पनि हामीले परमेश्वरको यस्तो प्रकारको संसारमा जुन प्रकारको हलचल भइराखेको छ यो घटनालाई, यो कुरोलाई हेर्दै गर्दाखेरि तपाईँ र म चाहिँ तात्तिनुपर्छ। तपाईँ र मैले चाहिँ अब परमेश्वरलाई यो कुरो भन्नुपर्छ, प्रभु तपाईँले मेरो जीवनलाई किन यो संसारमा ल्याउनु भयो? म तपाईँलाई सल्लाह दिन्छु कि भजन 139 चाहिँ मेरो लागि सबैभन्दा मलाई साह्रो मनपर्ने वर्ष हो, साह्रो मनपर्ने वचन हो। 139 साम्स है, त्यसले के भन्छ भनेदेखि चाहिँ परमेश्वरले मलाई चाहिँ यो संसारमा म मेरो आमाको गर्भमा पनि जन्मिएको थिएन, बनिएको पनि थिएन। म पृथ्वीको कुन भागमा कहाँ थिएँ दाउदले भन्छ है, मलाई थाहा पनि छैन। त्यो समयमा पनि हे परमेश्वर म चाहिँ तपाईँको कल्पनामा थिएँ, म चाहिँ तपाईँको विचारमा थिएँ, म चाहिँ तपाईँको सपनामा थिएँ। यो तपाईँले मेरो लागि एउटा कल्पना गर्नुभयो, मेरो लागि एउटा मलाई तपाईँले विचार गर्नुभयो। अनि यो पृथ्वीको धरातल बनिनुभन्दा अगाडि तपाईँले मलाई के गर्नुभयो, तपाईँको कल्पनामा राख्नुभयो। तपाईँले मलाई यो पृथ्वीमा तपाईँको एउटा योजना पुरा गर्नलाई पठाउनु भएको छ। म चाहिँ प्रिय यो दिनहरूमा के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँ अनि मेरो जीवनको एउटा शक्तिशाली बुलाहट छ, डेस्टिनी छ। तपाईँ र म चाहिँ यो संसारमा भात खानु मात्रै चाहिँ आएको होइन। म चाहिँ भन्छु कि खानु चाहिँ जीवन धान्नु चाहिँ एउटा 4 खुट्टेले पनि पाल्छ। घरमा बसेको कुकुरले पनि पाल्छ हो। तपाईँले घरमा पाल्नु भएन भने अर्काको जुठो पुठो खाएर पनि जिन्दगी पाल्छ, त्यसले भोकै मरेको देखेको छु न हामीले। आकाशमा उडी हिँड्ने चराचुरुङ्गी पनि भोकै मरेको छैन, मर्दैन। तर बाइबलले के भन्छ भने तपाईँ र मलाई परमेश्वरले एउटा योजनासँग पठाउनु भएको छ, एउटा डेस्टिनी छ, हाम्रो नियति छ। अनि त्यो नियतिलाई चाहिँ तपाईँ र मैले अबको दिनहरूमा खोज्नु जरुरी छ। वाइ वी आर हियर, तपाईँ र म किन यहाँनिर छौँ, के को लागि परमेश्वर तपाईँ र मलाई राख्नु भएको छ? किनकि बाइबलले के भन्छ भनेदेखि नि दानियलको पुस्तक 7 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि यो सिंहासन बसालिएको छ अनि धुइरोको धुइरो मानिसहरू परमेश्वरको सिंहासनको अगाडिपट्टि खडा भएका छन्। अनि त्यहाँनिर के भन्छ भने पुस्तकहरू खोलिए भनेको छ। तपाईँ अनि मेरो जीवनको परमेश्वरले नियति चाहिँ एउटा किताबमा लेखेर राख्नु भएको छ। अनि तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हो भने त्यो किताबभित्र उहाँले के योजना मेरो लागि राख्नु भएको छ, तपाईँको लागि के राख्नु भएको छ, त्यो योजनालाई चाहिँ भेटाउने जिम्मेवारी हो। अनि त्यो योजना अनुसारले त्यो मार्गमा हिँड्ने काम चाहिँ तपाईँ र मेरो प्रयोग। त्यो कुरो चाहिँ तपाईँ र मैले आजको दिन गरेनौँ। अनि हामी यो संसार समय सीमित भएर शरीरकै लागि खानु, मान्छे चाहिँ तपाईँले यसो विचार गर्नुहोस् त, बिहानदेखि बेलुकासम्म मान्छेले 3 पल्ट खान्छ, यो लुगा लाउँछ, घर सबै कुरो तपाईँ मैले इमेजिन गर्यो भने नि मान्छेले आफ्नो फिजिकल निडको लागि चाहिँ मान्छे चाहिँ जीवनभरि बाँचिबस्छ। हाम्रो स्पिरिचुअल निडको लागि हामीले के गर्दैछौँ? तपाईँ आमा बाबु हुनुहुन्छ, छोराछोरीको आत्मिक कुराको लागि तपाईँ र मैले के गर्दैछौँ खोज्नु जरुरी छ प्रयोग है। हाम्रो फिजिकल निडको लागि बाइबलले हामीलाई सफासँगले साह्रो मिठो कुरा भनेको छ। अरू धर्ममा त्यो कुरा छैन। साह्रो मजा लाग्छ मलाई। प्रभुले भन्नुभयो स्वर्गीय राज्यको खोजी गर्यो भने चाहिँ
सबै कुरो तिमीलाई के हुन्छ दिनेछ। 2014 सालमा परमेश्वरले हामीलाई म सरकारी नोकरीमा थिएँ अनि मेरो अन्य जाति परिवार अझै पनि प्रभुमा आइसक्नु भएको छैन। उहाँहरू साह्रो रिसाउनु भयो जब मैले भने कि म मेरो नोकरीबाट इस्तिफा दिँदैछु, हामी चेन्नई जान्छौँ भन्दा मेरो बाबा साह्रो रिसाउनु भयो। बाबाले भन्नुभयो तिमीहरू जस्तो मूर्ख कोही पनि छैन रहेछ कि मूर्खताको सीमा नआएको। उहाँले भन्नु बुद्धिमा ढक्कन बुद्धिमा बिर्को लागेछ, ढक्कनी लागेछ उहाँले भन्नुभयो है। कोही मूर्ख जस्तो मान्छेहरू अरे सरकारी नोकरी यस्तो सहर बजारको ठाउँमा पाएको सरकारी नोकरी छोडेर यस्तो गर्मीको जग्गामा यस्तो अनकन्टा ठाउँमा है सबै कुरो किनी खानुपर्ने जग्गामा चाहिँ के खोज्नु गएको तिमीहरू। अनि र पनि परमेश्वरले हामीलाई जुन चाहिँ बाटो देखाउनु भयो त्यो बाटोमा चाहिँ हामीले हाम्रो लागि थुप्रो कठिनाइ थियो, चुनौती थियो है, समस्याहरू थिए। मैले 26 वर्ष जस्तो सरकारी स्कुलमा नोकरी गरेँ मैले। अनि तर त्यहाँ त्यो नोकरी गर्दाखेरि पनि मैले यसो मेरो जीवनलाई आजको दिन फर्केर हेर्छु है, मैले त्यस्तो केही पनि कमाइन रहेछु, केही पनि कमाइन रहेछु त्यस्तो डरलाग्दो है। पाएको जति हातमा खर्च जहिले पनि भइ नै हालेको हुन्थ्यो, पैसा जहिले पनि टुमटुम नै हुन्थ्यो कि सधैँ पुगेसरी आएको मैले कहिले पनि देखिनँ। खै नोकरी त गर्थेँ, पैसा कहाँ जाँदै जाँदै यादै छैन, त्यस्तो मिठो खाएको पनि याद छैन, त्यस्तो डरलाग्दो लाएको पनि थाहा छैन, गना पनि छैन। अनि त्यतिकै जिन्दगी त्यतिकै चल्यो। त्यहाँदेखि पछिबाट जब हामी चेन्नईमा आयौँ, बडो गाह्रो ठाउँ थियो, बडो गाह्रो समय थियो। हामी माथि 2000 को हामीले घर किराया तिर्दै थियौँ भने यहाँनिर आएर हामीले 15,000 को घर किरायामा बस्नु पर्यो। अनि हाम्रो लागि यति साह्रो एउटा चुनौती थियो है। अनि श्रीमानले के पनि गर्नुहुन्थेन। अनि त्यसपछि म यहाँनिर आएँ। अनि एउटा यो प्राइभेट साधुजीको जुन चाहिँ सेवकाई छ त्यो चाहिँ एकदम एउटा प्राइभेट सेवकाई, मतलब उहाँको प्राइभेट टेलिभिजन कम्पनी हो। अनि जहाँनिर चाहिँ उहाँ एकदमै विशेष गरिकन ड्युटीको म्याटरमा एकदमै कठोर हुनुहुन्छ। हामी बिहान 8 बजे ड्युटी जान्छौँ अनि बेलुकी 6 बजे निस्कन्छौँ अफिसबाट। अनि सबै हाम्रो त्यो क्यामेराहरू छ, अनि त्यस CCTV क्यामेराहरू छ। अनि हामी 1 मिनट पनि भुलिन पाउँदैनौँ है। अनि पञ्च बिहान त्यो एटेन्डेन्स पञ्च गर्दाखेरि ठक्कै एक्ज्याक्टली 8 बस्नुपर्छ। अनि 8 बजी हामी पुगेका छैनौँ भने हामीले फेरि त्यसलाई पे ब्याक गर्नुपर्छ बेलुका एक्स्ट्रा बसेर। अनि छुट्टी पाइँदैन, छुट्टी एकदमै पाउँदैन। छुट्टी भन्दाखेरि चाहिँ साधुजी साह्रो रिसाउनुहुन्छ। उहाँलाई रिस उठाउनुको लागि चाहिँ हामीले छुट्टी माग्नुपर्छ, रिसाइहाल्नुहुन्छ। अनि म त छक्कै परेँ जब म यहाँनिर आएँ। म जिन्दगीमा सरकारी काम त्यत्रो 25 वर्ष काम गर्दाखेरि म कहिले त्यसरी बिहान 8 बजी गरेर बेलुका 6 बजी नआएको है। अनि यहाँ आएर चाहिँ मलाई थाहा भयो मैले त्यो सरकारी नोकरी गर्दाखेरि चाहिँ सरकारको तलब चाहिँ फोकटै खाएछु है, मतलब त्यसै खाएछु जस्तो लाग्छ अहिले मलाई सम्झिँदाखेरि। अनि अहिले पनि हाम्रो सबै कुरो त्यस्तै नै छ। तर यो विगतको 6 वर्ष भनेर भनौँ 7 वर्ष परमेश्वरले जब हामीलाई बोलाउनु भयो नि हामी यहाँनिर आयौँ, उहाँले हाम्रो जीवनमा, मेरो अनि मेरो श्रीमानको जीवनमा, मेरो पारिवारिक जीवनमा जुन आत्मिक आशिषहरू दिनुभयो, हाम्रो खाँचोलाई टार्नको लागि जुन कुरा परमेश्वरले गर्नुभयो, जुन प्रकारको प्रोभिडेन्स उहाँले हामीलाई दिनुभयो, जुन प्रकारको प्रोभिजनहरू उहाँले दिनुभयो नि, त्यो चाहिँ मैले मेरो विगतको 25-26 वर्षको उमेरमा मैले कहिले पनि देखेका थिएन। अनि यो दिनहरूमा म के फर्केर हेर्दाखेरि म के भेटाउँछु भनेदेखि चाहिँ हाम्रो परमेश्वर चाहिँ साँच्चीकै विश्वास हुँदो रहेछ है। अनि जब उहाँलाई तपाईँले मैले पुरा हृदयले खोज्छौँ, उहाँले के गर्नु हुँदो रहेछ, उहाँको एभ्री वर्ड टु वर्ड चाहिँ उहाँले हाम्रो जीवनमा के गर्नु हुँदो रहेछ, पुरा गर्नु हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि फेरि म तपाईँलाई आजको दिन म सिद्ध्याउन लागेँ है। आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई आह्वान गर्न चाहन्छु। परमेश्वरले एउटा नियतिको साथमा तपाईँलाई मलाई यो पृथ्वीमा राख्नु भएको छ, मण्डलीमा राख्नु भएको छ। वी हेभ अ डेस्टिनी, हाम्रो जीवनको एउटा नियति छ, बुलाहट छ हाम्रो। यो उहाँले तपाईँ र मलाई पशु प्राणी गाई बस्तु जस्तो सन्तान जबै गएर कमाएर धमाएर कि बिहाबारी गरेर जिन्दगी चलाएर फर्केर आऊ भनेर चाहिँ उहाँले पठाउनु भएको होइन। छ संसारमा, यसको मतलब यो होइन कि तपाईँ र म सबैजना एकदम साधु साधु नै भएर झोला बोकेर अब हिँडौँ भन्ने कुरो पनि होइन। बाइबलले साह्रो मजाले त्यही कुरो त भन्छ, ईश्वरको राज्यलाई खोजी गर्दै गर्दाखेरि चाहिँ उहाँले सबै कुरो, तिम्रो खाँचो चाहिँ छ, परमेश्वरले हाम्रो खाँचो देख्नुहुन्छ नि। उहाँले खालि हामीलाई इमोसनमा मात्रै माथि लानुहुन्छ भनेको होइन नि, तर एभ्री निड्सको लागि पनि जब तपाईँ र म उहाँमाथि भर पर्छौँ, हाम्रो बाबु हुनुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मलाई खुवाउनु पनि उहाँलाई कर लाग्छ, तपाईँ र मलाई लगाउनु दिनु पनि उहाँलाई कर लाग्छ, तपाईँ र मेरो जीवनलाई धान्नका लागि हाम्रो आवश्यकतालाई पुरा गर्नु पनि उहाँलाई कर लाग्छ। बाइबलले भन्छ जाँचेर हेर परमप्रभु कस्तो भलो हुनुहुन्छ। आमेन। र आउनुहोस् म प्रार्थना गर्न लागेको छु। हामी प्रार्थनाको साथमा यस वचनलाई हामी सिद्ध्याउन लागेका छौँ ल। बाबु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको यस अपराह्न। तपाईँले प्रार्थनाको बारेमा जे बोल्न मलाई हराउनु भयो, मैले तपाईँका छोराछोरीको अगाडिपट्टि यस वचन राखिदिएको छु।
तपाईको कृपा हरेक तपाईका छोराछोरीको जीवनमा म माग्छु, किनकि बाइबलले भन्छ तपाईको वचन चाहिँ दुई धारे तरवार हो, जसले चाहिँ शून्यलाई मात्र होइन तर म आफैलाई पनि मेरो जीवनमा पनि यो शक्तिशाली रूपमा लागु हुन्छ। प्रभु म यो प्रार्थना गर्छु कि तपाईका छोराछोरीको जीवनमा तपाईको अनुग्रह, तपाईको अनुकम्पा यस वचनद्वारा रहेको होस्। आजको दिन तपाईँ उनीहरूको हृदयसँग बोल्नु भएको छ भनिकन म विश्वास राख्छु। भजन 139 को पदहरू चाहिँ म यहाँहरूको जीवनमा दाबी गर्छु। प्रभु तपाईँले यहाँहरूलाई यो पृथ्वीमा ल्याउँदै गर्नुहुँदा तपाईँको योजनामा, तपाईको प्लानमा, तपाईको नियतिमा तपाईँले ल्याउनु भएको छ अनि हरेक तपाईका छोराछोरीको जीवनमा यो नियतिका पुस्तकहरूलाई खोलिनमा आजको साँझदेखि पवित्र आत्मा तपाईँले मद्दत गर्नुहोस्। पवित्र आत्मा तपाईँ उहाँहरूसँग बोल्नुहोस्, किनकि तपाईँले जस्तो कसैले पनि उहाँहरूलाई बताउन, बुझाउन अनि एक्सप्लेन गर्न सक्दैन। जब तपाईँ बोल्नुहुन्छ यी तपाईँको छोराछोरीको जीवनबाट तपाईँको धेरै धेरै फलहरू फलेको होस्। प्रभु यो प्रार्थना गर्छु जतिजनाले प्रभु परमेश्वर यस सोसियल मिडियाद्वारा यस कार्यक्रमलाई हेरिराखेका छन् उनीहरूको जीवनमा तपाईँको कृपाको दृष्टि रहेको होस्। उनीहरूले प्रभु यो वचनलाई सुन्दै गर्दाखेरि उनीहरूको जीवनमा पवित्र आत्मा तपाईँ सामर्थ्य रूपले काम गर्नुहोस्, किनकि तपाईँको वचनले छाड्छ, तपाईँको वचनले भत्काउँछ, तपाईँको वचनले स्थापना गर्छ अनि तपाईँको वचनले त्यसलाई बनाउने पनि काम गर्छ। प्रभु भत्किएका कुराहरू बनिएका हुन्, जहाँ जहाँ भत्किन पर्छ, भत्काउनु पर्ने ठाउँहरूलाई प्रभु तपाईँले भत्काउनुहोस् ताकि नयाँ रूपमा तपाईँको वेदी निर्माण होस् तपाईँका छोराछोरीको जीवनमा। आजको साँझदेखि प्रभु परिवारहरूको जीवनमा, व्यक्तिगत तपाईँका छोराछोरीको जीवनमा तपाईँ परमेश्वरको भनौँ न आमा मिट भयो। आमा हजुरको म्युट भयो। सरी सरी हुन्छ। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु यो समयको लागि। तपाईँले बसेर सुनिदिनु भयो, थ्याङ्क यू सो मच। र यो समय म फेरि पनि हाम्रो नानी दिव्यानीलाई हो उहाँलाई दिन चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह।